मलाई बोलाउनै मैले उ गरिनँ, गइसकेको भएर फेरि झन्झट होला भनेर मैले बत्ती आइहाल्यो तुरुन्तै फेरि। ल अब यो कन्सिस्टेन्सी इन्डेक्स, आइसी, लिक्विडिटी इन्डेक्स, आइएल मैले तिमीलाई क्लासमै पढाए जस्तो लाग्छ। प्लास्टिसिटी इन्डेक्स पनि पढाइसकेको हो। र यो ग्राफ, यो लिक्विड लिमिटको ग्राफ प्लट गरिसकेपछि यो ग्राफबाट यो ग्राफलाई फ्लो कर्भ भन्छौँ हामी। यो कर्भको स्लोपलाई हामी फ्लो इन्डेक्स भनेको थियो भनेर मैले यो क्लासमा पढाएको हो। फ्लो इन्डेक्सको फर्मुला यस्तो छ। अनि यो n2 र n1 यो n1 हो। n2 र n1 चाहिँ नि हामीहरूले सर हजुर प्रेजेन्ट गर्नु भएको छैन सर प्रेजेन्टेसन आएको छैन। आएको छैन? यो सर स्क्रिन सेयर भएको छैन सर। ल ल ल ल ल सरी है। भयो अब? भयो सर। यस सर भयो। ल अब हेर है, हामीले यो प्लास्टिसिटी इन्डेक्स, लिक्विडिटी इन्डेक्स, कन्सिस्टेन्सी इन्डेक्स यो सबै हामीले पढिसक्यौँ है। मैले क्लासमा तिमीहरूलाई फिजिकलमै पढाएको यो प्लास्टिसिटी इन्डेक्स आइपी भनेको ओमेगा एल माइनस ओमेगा पी, कन्सिस्टेन्सी इन्डेक्स आइसी भनेको ओमेगा एल माइनस ओमेगा एन। ओमेगा एनमा ओमेगा मात्रै पनि लेख्ने चलन छ, यो भनेको नेचुरल वाटर कन्टेन्ट डिभाइडेड बाई आइपी। लिक्विडिटी इन्डेक्स भनेको ओमेगा माइनस ओमेगा बी बाई आइपी। यो एन नलेख्दा पनि नेचुरल वाटर कन्टेन्ट भन्ने बुझिन्छ है। अब यो तिनटै हामीले पढिसक्यौँ। अब यसले के बुझाउँछ के हो भनेर मैले भनिसकेँ तिमीहरूलाई होइन। ल अब यहाँ यो लिक्विड लिमिट र प्लास्टिक लिमिट टेस्ट पनि गरिसकेको कतिजनाले ल्याबमा। यो गरिसकेपछि फ्लो कर्भ ड्र गर्ने भनेको थिएँ मैले। यसलाई यो स्ट्रेट लाइन आउँछ तर यसलाई हामी कर्भ भन्छौँ र यसलाई हामी फ्लो कर्भ भन्छौँ। यो कर्भको स्लोप चाहिँ नि हाम्रो फ्लो इन्डेक्स हो भनेर हामीले पढ्यौँ होइन। फ्लो इन्डेक्सको फर्मुला यस्तो हुन्छ भनेर हामीले डिराइभ पनि गऱ्यौँ। र n2 र n1 चाहिँ नि हामीले यहाँ ग्राफमा दुईवटा पोइन्ट लिँदाखेरि 10 को माथि र 100 को माथि लियो भने एक्सटेन्ड गरेर यसलाई लियो भने हाम्रो चाहिँ नि तलको यो लग भ्यालु चाहिँ नि 1 हुन्छ होइन। लग 100/10 भने लग 10 हुन्छ, त्यो भनेको 1 हुन्छ। क्यालकुलेसन गर्नलाई एक्युरेसी बढी हुन्छ भनेको थियो हामीले। यो हामीले पढिसक्यौँ। अब यही आइएफ निकालिसकेपछि अर्को एउटा इन्डेक्स छ टफनेस इन्डेक्स भनेर। यो चाहिँ नि आइटी भन्छौँ हामीले यसलाई। कति टफ छ, कति बलियो छ त यो प्लास्टिक लिमिटमा, यो कति टफ छ यो सोइल स्याम्पल भन्ने कुरा यो भ्यालुले दिन्छ। यो भनेको आइपी बाई आइएफ है। आइएफ भर्खर निकालेको चाहिँ कि 3 सम्म हुन्छ। यसलाई हामी टफनेस इन्डेक्स भन्छौँ। त्यस्तै सानो चाहिँ नि टर्मिनोलोजी छ एक्टिभिटी भन्छ। एक्टिभिटी भनेको चाहिँ नि नर्मल्ली क्ले सोइलको हो। यो वाटर होल्डिङ क्यापासिटी अफ क्ले सोइल है। क्ले सोइल भनौँ हामी, र क्ले मात्रै भन्नु मिल्छ। अरूले पानी होल्ड गर्दैन, क्लेले मात्रै होल्ड गर्छ। हामीले अस्ति नै भनिसक्यौँ क्लेको सर्फेसमा नेगेटिभ चार्ज हुन्छ जसले गर्दा वाटर डाइपोलर हुन्छ, जसलाई एट्र्याक्सन गर्छ र होल्ड गर्छ। र यो क्ले धेरै यसो स्वेलिङ हुन्छ, फुल्छ, भोल्युम बढ्छ भनेको थिएँ मैले। अब यो क्ले चाहिँ नि 3 किसिमको मिनरलबाट बनेको हुन्छ। एउटा मोन्टमोरिनोलाइट, एउटा काइलोनाइट, एउटा चाहिँ नि इलाइट भनेको थिएँ मैले। यो तीनटामा क्ले कन्टेन्टहरू फरक हुन्छ भनेपछि अब यो तीनटामा पनि अब कसले धेरै पानी सोच्न सक्छ त, कति पानी रोकेर होल्ड गरेर राख्न सक्छ त, त्यसको भ्यालु फरक हुन्छ। यसलाई हामीले म्याथमेटिकल्ली भन्यो भने चाहिँ नि यो यसको चाहिँ नि एक्टिभिटी ए भनेको आइपी बाई एफ। आइपी भनेको प्लास्टिसिटी इन्डेक्स। अब प्लास्टिसिटी इन्डेक्स भनेको के हो त भन्दाखेरि जति जति क्ले बढ्यो प्लास्टिसिटी इन्डेक्स पनि बढ्दै जान्छ है। जति क्ले बढ्छ उति प्लास्टिक हुन्छ है। जति बालुवा स्यान्डहरू बढ्यो उति नन प्लास्टिक हुन्छ। बालुवा चाहिँ अब एक आपसमा टाँसिएर बस्दैन। जति जति क्ले कन्टेन्ट पर्सेन्टेज बढ्दै जान्छ उति उति यो प्लास्टिक हुन्छ। भनेपछि क्ले बढ्यो भने आइपी बढ्छ। आइपी बढेपछि अब ए बढ्छ कि घट्छ हेरौँ है त। तलपट्टि एफ छ। एफ भनेको पर्सेन्टेज अफ क्ले फ्र्याक्सन। तिम्रो सोइल स्याम्पलमा क्ले कति छ त, क्लेको पर्सेन्टेज। अब जति जति क्ले पर्सेन्टेज बढ्दै जान्छ उति उति आइपी पनि बढ्दै जान्छ।
जति जति क्ले कन्टेन्ट बढ्दै जान्छ उति उति वाटर होल्डिङ क्यापेसिटी पनि बढ्दै जान्छ। जति जति क्ले बढ्यो उति धेरै पानी त्यसले होल्ड गर्छ। भनेपछि के हुन्छ त भन्दा यहाँ अब एफ बढेपछि ए घट्ने जस्तो लाग्छ तिमीहरूलाई होइन। तल यहाँ इन्भर्सली प्रोपोर्सन छ ए र एफ। एफ भनेको क्लेको पर्सेन्टेज भयो। यो क्ले जति जति बढ्यो ए पनि बढ्छ। त्यसको मतलब के हो त भन्दा एफ बढेपछि आइपी पनि बढ्छ। अनि यो तिनटै बढ्ने भयो। एफ बढेपछि आइपी पनि बढ्छ ए पनि बढ्छ। भने अब यसरी चाहिँ नि यो रेसियो मेन्टेन भएको हुन्छ है। भने क्ले बढेपछि प्लास्टिसिटी इन्डेक्स पनि बढ्छ, प्लास्टिसिटी पनि बढ्छ र वाटर होल्डिङ क्यापेसिटी पनि बढ्छ। अब यसमा मैले भनिहालेँ 3 किसिमको मिनरलहरू हुन्छ। 3 किसिमबाट चाहिँ नि सोइल के अरे क्ले बनेको हुन्छ। एउटा मोन्ट मोरिनोलाइट एउटा इलाइट भन्ने छ। मोन्ट मोरिनोलाइटमा सबभन्दा धेरै फाइनेस्ट क्ले पार्टिकल हुन्छ, क्ले मिनरल हुन्छ। त्यसकारण यसले धेरै पानी होल्ड गर्न सक्छ भनेको थिएँ मैले। अनि फेरि त्यसपछि यसको स्लोप ड्र गर्यो भने यतापट्टि आइपी र यतापट्टि क्ले फ्याक्सन प्लट गर्यो भने ए आउँछ है। भर्खर ए हामीले पढेको ए भनेको के त आइपी बाई आइएफ। यो आइपी र आइएफलाई प्लट गर्यो भने ए आउँछ। स्लोप भनेर त ए भयो हो। त्यो ए चाहिँ नि 3टा सोइलमा 3 किसिमको ग्राफ आउने भयो है। यो 3 भनेको मोन्ट मोरिनोलाइट। मोन्ट मोरिनोलाइटमा स्टिफ कर्भ आउँछ किनभने यसमा धेरै हुन्छ वाटर होल्डिङ क्यापेसिटी, धेरै पानी सोच्न सक्छ। र व्हेयरएज काइलोनाइटले सबभन्दा कम पानी होल्ड गर्न सक्छ है। भनिसकेपछि सबभन्दा धेरै पानी भेटाएपछि पानीसँग सोचेर होल्ड गरेर फुलिहाल्ने, पानीलाई भेटाएपछि एक्सनमा आइहाल्ने भनेको चाहिँ नि धेरै एक्सनमा आइहाल्ने मोन्ट मोरिनोलाइट छ। पानी पाएपछि सोचेर फुलिहाल्ने। तर यो चाहिँ नि काइलोनाइट चाहिँ नि के अरे इलाइट चाहिँ नि त्यति विधि गर्दैन है। के अरे काइलोनाइट चाहिँ त्यति विधि फुल्दैन। त्यो भएको हुनाले हामीले यहाँ के भन्छौँ त भन्दाखेरि र मोन्ट मोरिनोलाइटमा ए को भ्यालु 4 भन्दा बढी हुन्छ है यो स्लोप। काइलोनाइटमा 1 भन्दा कम हुन्छ काइलोनाइट हैन। यो सबभन्दा कम हुने भयो र इलाइट इन बिट्विन 1 to 2 हुन्छ। अनि सबभन्दा धेरै एक्सनमा आउने, सबभन्दा धेरै फुल्ने भनेको मोन्ट मोरिनोलाइट हो। त्यसकारण यहाँ हेर ए को भ्यालु यो चार्टमा के दिएको छ भन्दाखेरि यतापट्टि ए, यतापट्टि सोइल टाइप। ए को भ्यालु लेस देन 0.75 भयो भने इनएक्टिभ भयो। यो भनेको मोरलेस के हो त यो काइलोनाइट भयो। काइलोनाइट सोइल चाहिँ नि इनएक्टिभ हुने भयो। यसले धेरै पानी सोच्न पनि सक्दैन, पानीसँग यो धेरै एक्सनमा आउँदैन। तर 1 भन्दा 1.25 भन्दा बढी हुने भनेको चाहिँ नि के हो त भन्दा नर्मली मोन्ट मोरिनोलाइट हो। धेरै फुल्छ, यसलाई एक्टिभ सोइल भनिन्छ। र 1 देखि 1.25 सम्म बिचमा भयो भने यसलाई नर्मल भनिन्छ। नर्मल चाहिँ नि नर्मली यो हाम्रो नम्बर 2 मा के हो त इलाइट पर्ने हो। यसरी हामी एक्टिभिटी सोइललाई पनि हामी डिफाइन गर्न सक्छौँ। क्लेमा आउँछ स्पेशली, अरू सोइलमा हुँदैन यो। बुझ्छ यो? यस सर। यस सर। एउटा सानो टर्मिनोलोजी हो, त्यति यसको अरू कहीं इम्पोर्टेन्स छैन। अर्को एउटा थिक्सोट्रफी भन्ने सोइलको प्रपर्टी छ। जस्तो कि सोइललाई तिमीले खनिदियो भने है चौरमा भइरहेको माटो तिम्रो नेचुरल कन्डिसन भयो, अनडिस्टर्ब कन्डिसन भयो। नेचुरल स्टेट भनेको अनडिस्टर्ब कन्डिसन भयो। तिमीले चौरमा भएको माटो हातले झिक्न सक्दैनौ, खोतल्न सक्दैन है। त्यो अलि डेन्स हुन्छ, बलियो हुन्छ, त्यसको सर्टेन स्ट्रेन्थ हुन्छ है। त्यसलाई तिमीले हातले खोतलेर झिक्न सक्दैनौ है। अब तर तिमीले त्यसलाई खन्यो भने, खनेर थुपार्यो भने त्यो थुप्रोबाट तिमीले हातले झिक्न सक्छौ, थुप्रो रासबाट खोतलेर झिक्न सक्छौ। किन भन्दाखेरि त्यो डिस्टर्ब भइसक्यो है। त्यसले डिस्टर्ब भइसकेपछि, फुटिसकेपछि, टुक्रा टुक्रा भइसकेपछि त्यसले सबै स्ट्रेन्थ आफ्नो अलमोस्ट सबै स्ट्रेन्थ लुज गर्छ। त्यसकारण त्यसको स्ट्रेन्थ हुँदैन भने मतलब त्यसको चाहिँ नि तिम्रो के हुँदैन भन्दाखेरि रेजिस्टिङ हुँदैन। त्यो रेजिस्टिङ नभएको कारणले चाहिँ नि हामीले हात घुसालेर झिक्न सक्छौँ, तर नेचुरल स्टेटमा हामी झिक्न सक्दैनौँ। तर त्यो माटोलाई अब डिस्टर्ब भइसकेको माटोलाई, खनेर थुपारेको माटोलाई तिमीले फेरि घामबाट पनि बचाउने, त्यहाँ अरू डिस्टर्ब अरू खन्ने खोतल्ने नगर्यो भने, थुपारेर राखेको ठाउँमा सेडभित्र राख्यो भने हैन
घाम पनि पर्न नदिने, पानी पनि आकाशबाट आएको पानी पनि पर्न नदिने र त्यसलाई चाहिँ नि खनजोत नगर्ने, त्यसलाई फेरि डिस्टर्ब नगर्ने हो भने त्यो माटो 1-2 महिनापछि 3-4 महिनापछि केही समयपछि फेरि हामीले हात घुसारेर झिक्न गाह्रो हुन्छ है, बुझ्छौ? Yes, sir. भनेपछि सोइलले लुज गरेको खनेर डिस्टर्ब भइसकेपछि जति स्ट्रेन्थ लुज गर्छ है, त्यो सबै स्ट्रेन्थ त त्यसले रिगेन गर्न सक्दैन। तर केही समयपछि त्यसलाई फर्दर डिस्टर्बेन्स नगर्ने हो भने है, घाम पानीबाट पनि जोगाउने हो भने, फर्दर डिस्टर्बेन्स नगर्ने हो भने त्यसले आफूले लुज गरेको सियर स्ट्रेन्थ मध्ये केही पर्सेन्टेज त्यसले रिगेन गर्छ। हो, त्यो प्रपर्टिजलाई हामी थिक्सोट्रफी भन्छौँ, बुझ्यौ? यस सर। अब अर्को एउटा टर्मिनोलोजी छ सेन्सिटिभिटी भन्ने छ। सेन्सिटिभिटी भनेको चाहिँ के हो त भन्दाखेरि यो एउटा सोइल, अब हामी सियर स्ट्रेन्थ भन्ने च्याप्टर पछाडि पढ्छौँ, त्यसमा यो प्र्याक्टिकल गरेर हामी ल्याबमा प्र्याक्टिकल पनि गर्छौँ। यो अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेन्थ भन्ने छ यहाँ है, अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेन्थ भन्ने छ। हो, यो चाहिँ नि ल्याबमा हामी निकाल्छौँ। यो सोइलको सियर स्ट्रेन्थ थुप्रै मेथडबाट निकाल्न मिल्छ, त्यो मध्ये एउटा मेथडबाट यो अनकन्फाइन्ड कम्प्रेसिभ टेस्ट हो, त्यसबाट स्ट्रेन्थ आउँछ। हो, त्यो स्ट्रेन्थ चाहिँ नि सोइलको दुईटा स्टेटमा निकाल्न सकिन्छ। एउटा अनडिस्टर्ब सोइलको, नेचुरल अवस्थामा भएको सोइलको, एउटा खनेर फुटाइसकेको सोइलको पनि केही हदसम्म सियर स्ट्रेन्थ अझै हुन्छ। अनि यो दुईटै स्टेटको अनडिस्टर्ब र डिस्टर्ब अथवा रिमोल्डेड मोल्डिङ गरिसकेको है, हो, यस्तो दुईटा एउटै माटोको दुईटा अवस्थामा सियर स्ट्रेन्थ, कुन चाहिँ सियर स्ट्रेन्थ त अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेन्थ है। यो स्ट्रेन्थ हामी धेरै मेथडबाट निकाल्न सक्छौँ, त्यो मध्ये अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेन्थ हो। यो चाहिँ नि दुईटा अनडिस्टर्ब र रिमोल्डेडको रेसियोलाई हामी सेन्सिटिभिटी भन्छौँ है त। कति सोइल सेन्सिटिभ छ भन्ने कुरा चाहिँ नि हामी यसबाट थाहा पाउन सक्छौँ। अब अरू त हामीले पढि नै सक्यौँ होइन, यो सबै चाहिँ नि टेस्टहरू हामीले सिङ्केज लिमिटहरू, सिङ्केज रेसियोहरू, यहाँ अलिकति यो तिमीलाई मैले भनेको छैन होला, जस्तो यहाँ हेर युजेस अफ कन्सिस्टेन्सी लिमिट है। कन्सिस्टेन्सी लिमिट पढिसकेपछि के थाहा हुन्छ त भन्ने कुरा है। अब जस्तो कि यहाँ हेर, कम्प्रेसिबिलिटी अफ द सोइल इन्क्रिजेस विथ डिक्रिज इन द पार्टिकल अफ साइज अफ द पार्टिकल भन्यो। के भने के त भन्दाखेरि जति पार्टिकल साइज के हुन्छ घट्दै जान्छ, जति सानो हुँदै जान्छ, कम्प्रेसिबिलिटी प्रपर्टिज बढ्दै जान्छ, उति सोइल बढी भासिने है। जति मसिनो भयो पार्टिकल उति कमजोर हुन्छ, उति भासिन्छ त्यो है। त्यो भएको हुनाले यो चाहिँ नि कम्प्रेसिबिलिटी चाहिँ नि साइजमा डिपेन्ड गर्ने। किन भन्दाखेरि जति सानो, जस्तो कि तिमीले एउटा ठुलो एउटा चाहिँ नि एउटा ठुलो साइज यत्रो चाहिँ नि सलिड छ भनौँ है, यत्रो सलिड छ भने यसलाई तिमीले टुक्रा पारिदियो। अब यसलाई तिमीले 5-7 टुक्रा पारिदियो यसरी है त, यसरी 5-7 टुक्रा पारिदियो यसरी, अथवा 15-20 टुक्रा यसरी पारिदियो यसरी है, थुप्रै टुक्रा पारिदियो भने थुप्रै टुक्रा पारेर चाहिँ यसरी एउटा टुक्रा थियो। अब ठुलो टुक्रा यससँगै हुँदाखेरि चाहिँ यसको वरिपरि मात्रै पानी बस्न पाउँथ्यो सर्फेसमा। अब यसलाई 20-25 टुक्रा पारिदियो भने पानी कति ठाउँमा छिर्न सक्छ त? अब पानी बस्ने सर्फेस एरिया बढ्यो। अब यो बीचको यहाँ ग्यापमा पनि पानी छिर्ने भयो अब टुक्रा पारिसकेपछि। मैले भने बुझ्यौ? यस सर। जति पार्टिकल साइज सानो हुँदै जान्छ उति पानी बस्ने ठाउँ भोइडहरू धेरै हुन्छ। त्यसकारण त्यसले धेरै पानी लिन्छ, पानी धेरै त्यहाँ अट्छ, त्यसकारण त्यसको भोल्युम बढ्छ, त्यो फुल्छ, अनि सुक्खायाममा त्यो कम्प्रेस हुन्छ। त्यसकारण पार्टिकल साइज जति घट्दै जान्छ कम्प्रेसिबिलिटी प्रपर्टिज बढ्दै जान्छ। एउटा कुरा है, यो थाहा हुनु। अर्को लिक्विड लिमिट एन्ड प्लास्टिक लिमिट बोथ
विथ द डिक्रिज इन द पार्टिकल साइज। पार्टिकल साइज जति जति सानो हुँदै जान्छ उति उति लिक्विड लिमिट र प्लास्टिक लिमिट बढ्दै जान्छ है। स्यान्ड ग्राभल भयो भने प्लास्टिसिटी हुँदैन, लिक्विड लिमिट प्लास्टिक लिमिट यो कम हुन्छ। तर क्ले सिल्ड भयो भने अझ क्लेमा सबभन्दा बढी प्लास्टिसिटी हुन्छ, प्लास्टिक लिमिट लिक्विड लिमिट धेरै हुन्छ, त्यसले धेरै पानीलाई सोच्न सक्छ, धेरै पानी होल्ड गर्न सक्छ। त्यसकारण पार्टिकल साइज जति जति घट्दै जान्छ, सानो सानो हुँदै जान्छ, उति उति लिक्विड लिमिट र प्लास्टिक लिमिट बढ्दै जान्छ। त्यस्तै गरेर अर्को यहाँ के भन्छ त प्लास्टिसिटी इन्डेक्स भने के त भन्दाखेरि ओमेगा एल माइनस ओमेगा पी, यो दुईटाको डिफरेन्सलाई हामी प्लास्टिसिटी इन्डेक्स भन्छौँ। यो के हो त, यसले के देखाउँछ त भन्दा त्यहाँ क्लेको कन्टेन्ट कति छ भन्ने देखाउँछ यसले है। प्लास्टिसिटी इन्डेक्सको भ्यालु जति जति धेरै आउँछ उति उति त्यहाँ क्ले छ भन्ने बुझिन्छ है। त्यस्तै गरेर श्रिङ्केज लिमिट इज हेल्पफुल। श्रिङ्केज लिमिट भने के त भन्दाखेरि एउटा स्याचुरेसन भएको बेलाको अवस्था हो है, स्याचुरेसन भएको बेलाको वाटर कन्टेन्ट हो। त्यसपछि पनि वाटर कन्टेन्ट घटायो भने भोल्युम घट्दैन भनेको हामीले। त्यसकारण अब माटोमा एउटा घर बनायो, एउटा हात्ती पाइले छ, हात्ती पाइलेको मुनि त्यहाँ माटो, त्यसले माटोमा त्यसले थिच्ने हो, हात्ती पाइलेले माटोमा थिच्छ, थिचिसकेपछि तल भएको माटोलाई यसले के गर्छ त पानी निचार्दै जान्छ। पानी निचार्दै निचार्दै गइसकेपछि अनि फेरि त्यसपछि कुनै अवस्थामा यो स्याचुरेटेड अवस्थामा पुग्छ, श्रिङ्केज लिमिटमा पुग्छ। श्रिङ्केज लिमिट पछि अब फर्दर भोल्युम घट्दैन, जति पानी निकाले पनि भोल्युम घट्दैन। अब श्रिङ्केज लिमिट पछि त अब हाम्रो भोल्युम कन्स्ट्यान्ट हुन्छ भनिसकेपछि अब कत्रो बिल्डिङ बनाएको छ, कति प्रेसर आउँछ, त्यसले कति चाहिँ नि पानी निचारेर पठाउँछ, अनि कति बेला श्रिङ्केज लिमिट आउँछ र श्रिङ्केज लिमिट आउँदाखेरिसम्म कति भासिन्छ भन्ने कुरा चाहिँ नि हामीलाई यो श्रिङ्केज लिमिट डिटरमाइन गरिसकेपछि थाहा हुन्छ। यो एउटा तिमीहरूले बुझ्नु पर्यो। अब कुनै सोइलको लिक्विड लिमिट 20 भन्दा बढी आएको छ भने त्यो स्यान्ड हो भन्ने बुझिन्छ एउटा। र यहाँ अर्ग्यानिक म्याटर भनेको चाहिँ र झारपातबाट बनेको सोइल छ भने त्यसको प्लास्टिसिटी इन्डेक्स पनि बढी हुन्छ, किनभने झारपातबाट बनेको माटोले धेरै पानी सोच्छ, त्यो प्लास्टिक प्रपर्टिज आउँछ। अनि हायर भ्यालु अफ लिक्विड लिमिट इन्डिकेट्स द लोअर सियर स्ट्रेन्थ। पानीले जति के अरे माटोले जति जति धेरै पानी सोच्छ, लिक्विड लिमिटमा पुग्नलाई जति धेरै पानी हाल्नुपर्छ, त्यो भने के हो त भन्दाखेरि त्यो माटोको सियर स्ट्रेन्थ कम छ भनेको। भने मतलब के हुन्छ, त्यसलाई लिक्विड स्टेटमा पुर्याउन धेरै पानी हाल्नुपर्छ भने मतलब त्यो चाहिँ नि एकदम मसिनो पार्टिकलबाट बनेछ भन्ने बुझ्नु पर्यो। त्यसलाई धेरै पानी चाहिन्छ, धेरै पानी त्यसले भित्र अटाउँछ बिफोर रिचिङ द लिक्विड स्टेट। त्यो भएको हुनाले अब त्यस्तो मसिनो माटोहरूको चाहिँ नि सियर स्ट्रेन्थ एकदमै कम हुन्छ। जति जति पार्टिकल साइज ठुलो भयो उति उति माटो चाहिँ नि बलियो हुन्छ। यो चाहिँ नि युजेज अफ कन्सिस्टेन्सी लिमिट, यसरी हामी यो कुराहरू पत्ता लगाउन सक्छौँ। र कसैलाई केही समस्या छ भने भन ल, यो सानो च्याप्टर सक्यो यहाँ। छैन सर। छैन, यसलाई मैले बन्द गरिदिउँ? हुन्छ सर, बन्द गरिदिँदा। ल यो हामीले पढिसक्यौँ है। यो डेन्सिटी इन्डेक्स फाइल सेयर गरिदिनुहुन्छ? हजुर, यो फाइल सेयरले पठाइदिनुहुन्छ? हजुर, ल अब हामी अर्को च्याप्टरमा जाउँ। हामी कम्प्याक्सन भन्ने च्याप्टरमा जाउँ है त। यो सानो च्याप्टर छ, सजिलो पनि छ, यो हामी ल्याबमा यो टेस्ट पनि गर्छौँ। कम्प्याक्सन भने के होला त, ल भन त, केही आइडिया छ? केही आइडिया होला तिमीहरूलाई? ल अब हामीले हेर बेसिकल्ली के भनेको थियौँ भन्दाखेरि सोइलमा सलिड हुन्छ अनि भोइड्स हुन्छ भनेको थियो हामीले। अब भोइड्समा कि पानी हुन्छ कि हावा हुन्छ कि दुवै थरी हुन्छ भनेको थियो हामीले। अब हामीले पढ्ने सोइल भनेको रकबाट डिराइभ भएको हो, हाम्रो प्यारेन्ट मेटेरियल रक हो भनेको थियौँ। त्यसकारण रकबाट फुटेर आएको सलिड जस्तोसुकै होस्, जतिसुकै सानो होस्, जतिसुकै ठुलो होस्, आँखाले देखिने होस्, आँखाले नदेखिने होस्, जत्रोसुकै भए पनि तिनीहरू कम्प्रेस हुँदैन। एउटा बालुवाको टुक्रालाई लिएर तिमीले दुईटा औँलाले थिच्न थाल्यो भने त्यो खुम्चिँदैन है, गिटी पनि खुम्चिँदैन। त्यसकारण अब झारपातबाट बनेको अर्ग्यानिक म्याटरबाट बनेको सोइल छ भने त्यो कम्प्रेस हुन्छ। तर रकबाट बनेको सोइलहरू छ भने प्रत्येक सलिडहरू, इन्डिभिजुअल सलिडहरू कम्प्रेस हुँदैन है। त्यो भएको हुनाले के बुझ्नु पर्यो तिमीहरूले भन्दाखेरि
अब हामीले झारपातबाट बनेको सोइलहरू त पढ्दैनौँ, तर अलिअलि झारपातबाट बनेको सोइलहरू मिसिएको छ भने त्यसलाई फेरि हामी त्यसलाई त हामी अभोइड गर्न सकिँदैन। त्यसले त्यो माटोलाई त पढ्छौँ, त्यसको त्यसको इफेक्टलाई नेग्लेक्ट गरे पनि अल्टिमेटली चाहिँ त्यसको इफेक्ट चाहिँ देखिने नै हुन्छ होइन। तर हामीले त्यसलाई छुट्टै छुट्टै एनालाइसिस गर्न सक्दैनौँ। अब थोरै थोरै भए पनि छैन भनेर पढ्छौँ हामी है। त्यो भएको हुनाले हाम्रो चाहिँ नि एनालाइसिस चाहिँ नि थोरै भए पनि एप्रोक्सिमेट हुन जान्छ। तर अब अलिअलि भए पनि नभए पनि छैन भनेर पढिसकेपछि अब हामीले के बुझ्छौँ त भन्दा सलिड पार्टिकलहरू कम्प्रेसिबल हुँदैन भनिसकेपछि अब सोइलको भोल्युम कसरी घट्छ त? अब हामीले यदि भोल्युम घटाउने हो भने कसरी पोसिबल छ त भोल्युम घट्ने भनेपछि भोइडको भोल्युम घटायो भने मात्रै हो होइन। हाम्रो सोइलमा त सलिड र भोइडभन्दा अरू चिज छैन। अब सलिडलाई भोल्युम घटाउन सकिँदैन भनिसकेपछि अब चाहिँ नि टोटल भोल्युम घटाउने पोसिबिलिटी भनेको भोइडको भोल्युम घटाएर हो। अब भोइडमा के छ त है? अब कि हावा छ? हावा छ भने ड्राई सोइलमा अथवा अलमोस्ट ड्राई सोइलमा हावा धेरै छ। स्याचुरेसन भएको सोइल छ भने पानी छ, अथवा अलमोस्ट स्याचुरेटेड छ भने अलिअलि थोरै हावा होला, धेरै पानी छ भनेपछि कुनै बेलामा दुइटै पनि हुन सक्ने भयो। त्यसकारण अब यदि ड्राई सोइल छ भने भोल्युम घटाउनलाई मैले एयर भोइड घटाउनु पर्यो है, किन वाटर भोइड त कम छ त्यसमा, एयर भोइड घटाउनु पर्यो होइन। यदि चाहिँ नि पानी धेरै छ भोइडमा भने वाटर भोइड घट्यो भने मात्रै हाम्रो टोटल भोल्युम घट्न सक्छ। बुझ्यौ? बुझेँ सर। भने मतलब के छ त? जस्तो तिम्रो हेर, तिम्रो भोइडमा 25% पानी छ, 75% हावा छ भने अब तिमीले चाहिँ नि 25% पानी छ है त भनेपछि 25% भनेपछि वाटर भोइड हो त्यो। अब वाटर भोइड घटाउन थाल्यो भने तिम्रो अब तिमीले चाहिँ नि 75% नै चाहिँ नि ल अब वाटर भोइडको 75% नै तिमीले घटाइदियो भने कति घट्छ त? अब ल अथवा 50% भन न, हिसाब गर्न सजिलो हुन्छ। ल 50% कि 100% भन्ने? अब ल वाटर भोइडमा तिम्रो ल 100% हटाइदियो भने तिम्रो टोटलमा अब वाटर भोइड 25% थियो भने 25% घट्यो भोल्युम। तर एयर भोइड घटाउनेतिर लाग्यो भने एयर भोइड 75% छ, एयर भोइडको 100% नघटाएर आधी मात्रै 50% मात्रै घटायो भने पनि 37.5 घट्छ भने त वाटर भोइड भन्दा बढी घट्यो। त्यसकारण के हो त भन्दाखेरि के धेरै छ त भोइडमा? के धेरै छ हो त्यतातिर हामीले टार्गेट गर्यो भने अथवा त्यो घट्यो भने रिजनेबल भोल्युम घट्छ। अब अलरेडी 10% वाटर छ भने 10% तिर हामीले टार्गेट गरेर घटिहाल्यो भने खासै चाहिँ नि रिजनेबल भोल्युम घटाउन सक्दैनौँ हामी। जे धेरै छ त्यतातिर त्यो मात्रा त्यो अलिकति मात्रै घट्यो भने पनि धेरै भोल्युम घट्छ। त्यसकारण यहाँ एउटा दुईटा पोसिबिलिटी भयो। अब ड्राई सोइल अथवा अलमोस्ट ड्राई सोइल छ भने हामीहरूले एयर भोइड हावा धेरै घटाउनेतिर लाग्नु पर्यो होइन। पानी धेरै छ भने पानी घट्यो भने मात्रै भोल्युम घट्न सक्छ। पानी धेरै भएको ठाउँमा हावा घटेर त खासै भोल्युम घट्दैन। त्यस कारण यहाँ दुईटा प्रोसेस छ, एउटा भोइडमा भएको हावा घटेर भोल्युम घट्ने प्रोसेस, अर्को भोइडमा भएको पानी घटेर टोटल भोल्युम घट्ने प्रोसेस है। एउटालाई हामी कम्प्याक्सन भन्छौँ, अर्कोलाई हामी कन्सोलिडेसन भन्छौँ। दुईटाको छुट्टै छुट्टै च्याप्टर पढ्नुपर्ने हुन्छ है। कम्प्याक्सन चाहिँ नि छोटो सानो सजिलो छ, कन्सोलिडेसन भने पानी घटेर टोटल भोल्युम घट्ने प्रोसेस अलिक ठुलो च्याप्टर छ, अलिक पछाडि पढ्नुपर्छ हामीले है। यसलाई अर्को एक दुईवटा च्याप्टर पढ्नुपर्छ, न त त्यो पढ्नु बुझिँदैन। त्यो अलिक अप्ठ्यारो पनि छ नि, अलिक ठुलो पनि छ त्यो च्याप्टर। अब त्यसको ल्याब चाहिँ हामी गर्दैनौँ, तर ल्याब चाहिँ नि थ्योरी चाहिँ नि हामीले पढ्नुपर्छ भनेपछि अब भोल्युम दुइटैमा घट्ने रहेछ। एउटामा एयर भोइड घटेर अर्कोमा वाटर भोइड घटेर।
त्यसकारण अब कम्प्याक्सन हामीले पढ्न लागिरहेको छौँ भने कम्प्याक्सन भने के हो त भन्दाखेरि सोइलमा भएको सलिडहरू है, सलिडहरू बुझ्यौ Yes, sir. यो एउटा सोइल स्याम्पल छ है त, यो सोइल स्याम्पल छ। यसलाई चाहिँ नि हैन, यहाँ चाहिँ नि अब मैले सलिड पार्टिकलहरू यसरी बनाइदिएँ भने यसरी सलिड पार्टिकलहरू यस्तो छ, यो सलिड पार्टिकल यस्तो छ। यहाँ भोइडहरू पनि होला यस्तो, ठुलो यता पनि आयो है, यो बाङ्गो यसरी भोइडहरू पनि छ यसरी। अब यहाँ कुनै सलिड पार्टिकल चाहिँ नि अब यस्तो पनि हुनसक्छ, फेरि हेर यस्तो लामो, यस्तो पातलो लामो, बुझ्यौ, यस्तो पातलो पनि हुनसक्छ। माथिबाट लोड आयो भने अब घर बनाउँदा घरको लोड आउँछ, यसरी लोड आयो भने यसरी यहाँबाट यसरी लोड आयो भने यस्तो पातलो पार्टिकलहरू भाँचिन्छ। अब यो भाँचिन्छ कि भाँचिँदैन त? यो भाँचिएर दुई टुक्रा हुनसक्छ। दुई टुक्रा हुँदाखेरि यो पार्टिकल यस्तो होला, अब यस्तो होला। यो अर्को चाहिँ नि यो पार्टिकल यस्तो होला, अब यतातिर दुई टुक्रा, अर्को टुक्रा चाहिँ नि यतातिर आयो होला यसरी है। यसरी ठुलो लामो टुक्रा भाँचेर यता टुक्रा र यता टुक्रा दुई टुक्रा भयो भने के हुन्छ त? भित्र खाल्टो भएको। अघि मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि, त्यो मैले बुझेको बुझ्दैन, फिगर अब यहाँ बोर्डमा जस्तो बनाउन सकिँदैन हैन। यस्तो ठुलो एउटा पार्टिकल छ, अर्को पनि यहाँ यस्तो पार्टिकल आयो, यस्तो है, यस्तो पार्टिकल छ। अनि यहाँ यसरी एउटा सानो पार्टिकल, पातलो पार्टिकल, हामी यसलाई फ्लेकी पार्टिकल भन्छ। यस्तो पार्टिकल बसेको छ भने माथिबाट यसरी लोड आयो भने यो पातलोलाई भाँचिदिन्छ। यसले भाँचिसकेपछि यो पार्टिकल त यसरी एक टुक्रा आउने भयो, अर्को टुक्रा यसरी तलतिर आउने भयो, यसरी तलतिर आउने भयो, तलतिर मुभ गर्ने भयो, भोइडतिर आउने भयो भन्दाखेरि यसरी पातलो पातलो फ्लेकी पार्टिकलहरू भाँचिएर पनि यिनीहरू भोइडमा तलतिर सरेर भोल्युम घट्छ। एउटा कुरा त्यसरी घट्न सक्छ। अर्को चाहिँ नि हामीले जबरजस्ती यो पार्टिकलहरूलाई घचाडेर नजिक घचाडेर कोचेर प्याकिङ गरेर, यहाँ के भनेको छ है डिफिनेसनमा, क्लोजली प्याकिङ भनेको छ। हामीले ठोकेर धुर्मुस लगाएर अथवा रोलर लगाएर है यो पार्टिकलहरूलाई भर्टिकल तलतिर मुभ गराएर तल सारेर भोइडहरूमा रिएरेन्ज गरेर मिलाएर राखेर यिनीहरू खुम्चिन्छ त खुम्चिँदैन, तर यिनीहरू मिलेर नजिक मिलेर कोचेर राखेर हामी भोल्युम घटाउन सक्छौँ। यसरी भोल्युम घटाएर भोइडको भोल्युम घटाउन सक्छौँ। यसरी भोइडको भोल्युम घटाएर, कसरी त भोइडको भोल्युम घट्ने? एयर भोइड घटाएर टोटल भोल्युम घटाउने। पहिला एयर भोइड घटाएर भोइडको भोल्युम घटाउने अनि अल्टिमेटली टोटल भोल्युम घटाउने, जसले गर्दा के हुन्छ त? डेन्सिटी बढ्छ। यसरी डेन्सिटी बढिसकेपछि सोइलको धेरै इन्जिनियरिङ प्रपर्टिजहरू इम्प्रुभ हुन्छ। खाँदिसकेपछि त्यसरी रोलर लगाइसकेपछि धुर्मुस लगाएर खाँदिसकेको माटोमा भोलि त्यो भाँसिने सम्भावना हुँदैन है। हामीले टेक्दाखेरि घर बनाउँदाखेरि भाँसिँदैन अथवा कम भाँसिन्छ। एउटा त्यो माटो बलियो हुन्छ है, त्यसको स्ट्रेन्थ बढ्छ। अर्को कुरा, अर्को नजिक कोचेर राखेपछि पालहरू सानो हुन्छ, भोइडहरू सानो हुन्छ। त्यसकारण त्यहाँबाट पानी छिटो छिरेर जान सक्दैन, पर्मेबिलिटी घट्छ, यसको बेरिङ क्यापेसिटी बढ्छ। धेरै चाहिँ नि यसको इन्जिनियरिङ प्रपर्टिजहरू इम्प्रुभ हुन्छ। त्यसकारण अब मैले डाइनामिक इनर्जी लगाएर है, इनर्जी दुई किसिमको हुन्छ, एउटा स्ट्याटिक एउटा डाइनामिक। मैले धुर्मुस लगाएर, धुर्मुसले ठोक्यो भने पनि डाइनामिक इनर्जी भयो, अथवा रोलर दौडायो भने पनि, रोलरले बाटो पेलेको देखाएको छौ त्यसरी पेल्यो भने पनि डाइनामिक इनर्जी भयो। भनेपछि यो दुवै किसिमको दुवै थरीले डाइनामिक इनर्जी दिन्छ। त्यसरी इनर्जी लगाएर सोलिड पार्टिकलहरूलाई नजिक प्याकिङ गरेर एयर भोइड घटाएर टोटल भोल्युम घटाउने प्रोसेस है, जसले गर्दा सोइलको डेन्सिटी बढ्छ
र सोइलको इन्जिनियरिङ प्रपर्टिजहरू इम्प्रुभ हुन्छ र यो प्रोसेसलाई हामी कम्प्याक्सन भन्छौँ बुझ्यो यस सर बुझ्यो ल अब यहाँ के प्रपर्टिजहरू इम्प्रुभ हुन्छ भन्ने कुरा मैले लेखिदिएको छु है अब यहाँ मैले भने अघि भर्खर कम्प्याक्स र कन्सोलिडेसन कम्प्याक्सन अहिले पढ्दैछौँ हामी कन्सोलिडेसन पछि पढ्छौँ तर यो दुईटामा डिफरेन्स के हो त एउटा डिफरेन्स के हो त एउटामा एयर भोइड घटाउँछौँ अर्कोमा हामी वाटर भोइड घटाउँछौँ हो यस सर अब हामीले यहाँ कम्प्याक्सनमा चाहिँ नि एयर भोइड घटाएको हो कसरी घटाएको त धुरमुसले ठोकेर अथवा रोलर दौडाएर हामीले एयर भोइड घटाएको हो यो हामीले गरेको प्रोसेस हो हामीले धुरमुसले ठोक्यो भने घट्छ रोलर दौडायो भने घट्छ दौडाएन भने घट्दैन यो हाम्रो हामीले गरेपछि हुने प्रोसेस गरेन भने हुँदैन कम्प्याक्सन इज अ है के भन्छ इट इज एन आर्टिफिसियल प्रोसेस है यो हामीले गरेपछि हुन्छ हामीले नगरे पनि हुँदैन यो र हामीले आर्टिफिसियल प्रोसेस किन भनेर त भन्दा सर्टेन प्रपर्टिजहरू एचिभ गर्नको लागि सर्टेन प्रपर्टिजहरू इम्प्रुभ गर्नको लागि हामीले इन्टेन्सनली गरेको प्रोसेस भयो सो दिस इज आर्टिफिसियल प्रोसेस भनेपछि के हो त इट इज एन आर्टिफिसियल प्रोसेस है अनि कन्सोलिडेसन के हो त भन्दाखेरि इट इज अ नेचुरल प्रोसेस कन्सोलिडेसन हामीले गर्ने होइन हामीले गरे पनि होइन हामीले रोक्नु पनि सक्दैन यो नेचरमा आफै हुन्छ यो नेचुरल प्रोसेस हो है अनि यसमा के हुन्छ त भन्दा टोटल भोल्युम त घट्छ तर कसरी घट्छ त भन्दा वाटर भोइड घटेर हामीले घटाएको होइन यो आफै घटेको हो नेचुरल प्रोसेसबाट घटेको हो तर वेयरएज कम्प्याक्सनमा के हो त भन्दा हामीले घटाएको हामीले ठोकेर रोलरले थिचेर घटाएको हो हामीले नगरे हुन्थेन त्यो कम्प्याक्सन हामीले गरेन भने हुँदैन आफै नेचुरली हुँदैन तर कन्सोलिडेसन आफै हुन्छ यो नेचुरल प्रोसेस हो र कन्सोलिडेसनमा हामी स्ट्याटिक फोर्स लगाउँछौँ है जबकि कम्प्याक्सनमा हामी डायनामिक एनर्जी लगाउँछौँ जस्तो कि अब के हो त कन्सोलिडेसन भनेको के हो त भने हामीले गरे पनि होइन स्ट्याटिक फोर्स लाग्छ भनेको छ वाटर निक्लेर भोल्युम घट्छ तर हामीले निकालेको होइन कि जस्तो कि मैले एउटा घर बनाएँ भने मैले एउटा ठुलो घर बनाएँ भने त्यो घरको लोडले तल माटोलाई थिच्छ है थिचिसकेपछि त्यो लोडले गर्दा तलको माटोमा भएको पानी निचरिन्छ है निचरिन्छ जस्तै एउटा स्पन्ज पानीमा डुबाएको स्पन्जलाई थिच्यो भने पानी निचरिन्छ त्यस्तै माटोमा भएको पानी पनि ठुल्ठुलो स्ट्रक्चरको लोडले प्रेसरले पानी निचरिन्छ पानी निचरिसकेपछि माटोको भोल्युम घट्छ भनेपछि यो चाहिँ नि एउटा के हो त भन्दाखेरि यो नेचुरल प्रोसेस किन नेचुरल प्रोसेस भन्दाखेरि त्यो घर मैले तल माटोको पानी निचर्नको लागि बनाएको होइन त्यहाँ मान्छे बस्नको लागि घर बनाएको अथवा स्कुलको लागि घर बनाएको कलेजको लागि घर बनाएको त्यो घर बनाइसकेपछि त्यसको साइड इफेक्ट भनेको तल त्यसले पानी निचार्छ त्यसलाई मैले रोक्न सक्दिनँ मैले त्यो पानी निचार्छ त्यसले सक्ने जति निचार्ने भयो त्यसलाई मैले रोक्न पनि सक्दिनँ अब मैले त्यही पानी निचार्नको लागि त्यो घर बनाएको पनि होइन है भनेपछि यो बाई प्रडक्ट भयो साइड इफेक्ट भयो त्यसकारण इट इज अ नेचुरल प्रोसेस एन्ड द वेट अफ द बिल्डिङ अर स्ट्रक्चर इज अ के हो स्ट्याटिक लोड यो स्ट्याटिक लोड भयो भनेपछि अब यो पानी निचार्ने प्रोसेस चाहिँ नि पानी कहाँबाट निचारिन्छ त सोइलको भोइडबाट निक्लिन्छ भने भोइड कत्रो छ त भोइड ठुलो छ भने अलि छिटो पानी निक्लिन्छ भोइड सानो छ भने पानी निक्लिनलाई धेरै समय लाग्छ महिनौँ लाग्छ वर्षौँ लाग्छ त्यो भएको हुनाले कम्प्याक्सन चाहिँ नि 2-4 घण्टा आधा घण्टामा सकिन्छ 2-4 चोटि रोलर दौडायो 20-25 चोटि धुरमुसले हार्ने भने कम्प्याक्सन सक्यो है यो त सर्ट ड्युरेसनमा सकिन्छ तर कन्सोलिडेसन चाहिँ नि एकदमै लामो समयसम्म चलिरहन्छ यो है इट इज अ भेरी लङ स्लो एन्ड ग्रेजुअल प्रोसेस त्यसकारण यसको डिफरेन्सहरू मैले यहाँ लेखिदिएको छु होइन आर्टिफिसियल प्रोसेस भनेको छ क्विक प्रोसेस भनेको छ कम्प्याक्सनमा डाइनामिक लोड लगाउने भनेको छ एयर भोइड घटाउने भनेको छ यो अलमोस्ट ड्राई सोइलतिर हामी गर्छौँ तर यो चाहिँ नि स्याचुरेटेड सोइलमा गर्छौँ अथवा अलमोस्ट स्याचुरेटेड सोइलमा गर्छौँ टोटल भोल्युम चाहिँ कसरी घट्छ त भन्दाखेरि पानी निक्लेर वाटर भोइड घटाएको होइन घटेर आफै घटेको त्यो नेचुरल प्रोसेस हो
हामीले घटाएको होइन, यहाँ चाहिँ नि एयर भोइड हामीले घटाएको हो, यहाँ चाहिँ आफै घटेको हो, आफै पानी निक्लेर घटेको। स्ट्याटिक लोड भयो, यो ग्रेजुअल एन्ड स्लो प्रोसेस भनेको छ र यो नेचुरल प्रोसेस भनेको छ है। यो चाहिँ नि कम्प्याक्सन र कन्सोलिडेसनको डिफ्रेन्सेस भयो। कम्प्याक्सन अहिले हामी पढ्छौँ, त्यो कन्सोलिडेसनको अब अलिकति तिमीले थाहा पाइहाल्यो, इन्ट्रोडक्सन त भइहाल्यो, डिफिनेसन पनि थाहा पाइहाल्यो, तर यसको होल प्रोसेस अब यो हामी पछाडि लास्ट सेकेन्ड लास्टतिर कतातिर यो च्याप्टर छ त्यतातिर हामी पढ्छौँ। र यहाँसम्म केही समस्या छ? छैन सर। होइन सर। ल अब हामी जाउँ कम्प्याक्सन टेस्टहरू। कम्प्याक्सन टेस्टहरू धेरै किसिमको छ है। एउटा स्ट्यान्डर्ड प्रक्टर टेस्ट, मोडिफाइड प्रक्टर टेस्ट, यो दुईवटा टेस्ट चाहिँ उस्तै उस्तै हो। यो प्रक्टर भन्ने साइन्टिस्टले 1933 मा चाहिँ नि फाइन्ड आउट गरेको, यो दुईवटा उस्तै उस्तै छ, अलिकति फरक छ। यो दुईवटा हामी पढ्छौँ। अरू धेरै जोधपुर भनेको राजस्थानमा, इन्डियाको राजस्थानबाट यो त्यहाँ रिसर्च इन्स्टिट्युटबाट पत्ता लागेको टेस्ट हो। हार्वर्ड अमेरिकामा भयो। अब कम्प्याक्सन थुप्रै कम्प्याक्सन टेस्टहरू छ, त्यो मध्ये अब हामी यो माथिको दुईवटा मात्रै पढ्छौँ है। माथिको दुईवटामा पनि पहिला हामी सजिलो चाहिँ पढौँ स्ट्यान्डर्ड प्रक्टर टेस्ट, अनि फेरि त्यसपछि त्यसको आइडियाबाट हामी मोडिफाइड प्रक्टर टेस्ट हेरौँ। अब माटोलाई हामी ठोक्ने है, माटोलाई ठोक्ने, धुर्मुसले ठोक्ने अथवा रोलरले ठोक्ने, यो टेस्ट चाहिँ नि हामी फिल्डमा भए अब विभिन्न किसिमले गर्न सकिन्छ। रोलरले पनि ठोक्न सकिन्छ, धुर्मुसले पनि ठोक्न सकिन्छ। फिल्डमा भए, ल्याबमा भए हामी धुर्मुसले मात्रै ठोकेर हामी टेस्ट गर्छौँ, कम्प्याक्सन टेस्ट गर्छौँ। अब यो कसरी गर्ने हामी हेरौँ है त कम्प्याक्सन टेस्ट। त्यस कारण यो टेस्ट गर्दाखेरि पहिला माटो हामी चालेर हेर्नु पर्यो। माटो चाल्दाखेरि 4.75 मिलिमिटर सिप, एउटा सिप लिने, यो सिप, यसबाट माटो चाल्ने। अब यसबाट चाल्दाखेरि अब कति त्यसमा अड्किन्छ त? यदि 20% भन्दा बढी अड्क्यो भने त्यसलाई हामी कोर्स सोइल भन्ने, 20% भन्दा कम अड्क्यो अथवा एउटा पनि अड्केन भने चाहिँ नि यसलाई हामी फाइन सोइल भन्ने है। सोइललाई हामीले धेरै किसिमबाट कोर्स र फाइन भनिरहेका छौँ। यो 4.75 है भनेको के हो त? ग्राभलको साइज हो। 4.75 देखि 80 mm सम्म ग्राभल भयो भने 4.75 मिलिमिटर सिपमा 80% अथवा त्योभन्दा बढी, 20% अथवा त्योभन्दा बढी अड्क्यो भने त्यसलाई हामीले कोर्स सोइल भन्ने, होइन थोरै अड्क्यो भने अथवा अड्केन भने हामी फाइन सोइल भन्ने है त। अब यसको लागि अब इक्विपमेन्ट कसरी लिने त? दुईटा एउटा यो कोर्स सोइलको लागि, यो फाइन सोइलको लागि हामीले इक्विपमेन्ट लिँदाखेरि पहिला मोल्ड लिने। मोल्ड भनेको तिमीले देखेको होला ल्याबमा अस्ति जानेहरूले, मैले तिमीलाई यो कोर कटर पढाउँदाखेरि कोर कटर रिङको डायामिटर हाइट भनेको थियो, याद छ? कसैलाई याद छ? छैन? कोर कटर रिङको मैले के भनेको थिएँ त? कोर कटरको तल एकदम शार्प बेबल एज हुन्छ, तिखो पारेको हुन्छ, जसले गर्दा पेनिट्रेसन सजिलो हुन्छ भनेको थिएँ। दुवैतिरबाट त्यो हलो हुन्छ, ओपन हुन्छ भनेको थिएँ मैले। त्यसको चाहिँ डायामिटर, इन्टरनल डायामिटर 10 सेन्टिमिटर हुन्छ भनेको थिएँ। हाइट 12.73 सेन्टिमिटर हुन्छ र जसको भोल्युम 1000 cc हुन्छ भनेको थिएँ, याद छ? यस सर। ल भनेपछि यदि फाइन सोइल, कम्प्याक्सनबाट फाइन र कोर्स ग्रेन सोइल भनेको बुझिहाल्यो। 20% भन्दा बढी अड्क्यो भने हामी कोर्स भन्ने, अदरवाइज फाइन भन्ने भनेको छ। फाइन भयो भने, फाइन सोइलको लागि भने मसिनो धेरै भएको भयो भने थोरै माटोले पनि हुन्छ स्याम्पलमा। त्यो मोल्डमा हामीले सानो मोल्ड लिने। सानो मोल्ड लिँदाखेरि त्यसको हाइट 127.3 मिलिमिटर अनि 100 mm डायामिटर, 4 इन्चको, त्यसको भोल्युम 1000 cc हुन्छ। यदि त्यहाँ 20% भन्दा बढी माटो अड्क्यो भने त्यो कोर्स भयो। कोर्स भयो भने के हुन्छ त? स्याम्पल साइज धेरै लिनुपर्छ भनेको थिएँ मैले, होइन? स्याम्पल सुड बी रिप्रेजेन्टेटिभ भनेको थिएँ। पार्टिकल साइज जति जति धेरै भयो, ठुल्ठुलो भयो, उति स्याम्पल धेरै लिनुपर्छ। जति जति सोइल मसिनो भयो उति उति स्याम्पल साइज सानो लिए हुन्छ भनेको थिएँ, याद छ सबैलाई? हो भनेपछि अब यो यदि कोर्स सोइल छ भने 20% भन्दा बढी अड्क्यो भने त्यसमा धेरै माटो लिनुपर्छ स्याम्पलको लागि। भनेपछि त्यसको मोल्ड चाहिँ नि ठुलो लिनु पर्यो। अब मोल्डको हाइट त्यति नै लिने, तर डायामिटर
15 सेन्टिमिटरको लिने, 6 इन्चको लिने, यहाँ 4 इन्चको लिएको थियो, यहाँ 6 इन्चको लिने। यसरी लिँदाखेरि यसको भोल्युम चाहिँ नि 2250 हुन्छ। यसको 1000 भएको थियो, यसको 2250 सीसी भनेको भनेपछि यो ठुलो मोल्ड हो, यो सानो मोल्ड हो। गर्ने प्रोसेस सबै सेम टु सेम हो, अलिअलि यहाँ डिफ्रेन्स मात्रै मैले अब कसरी गरिदिँदा हामी अहिले भन्छौँ सेम गर्ने हो, तर यहाँ चाहिँ नि अब इक्विपमेन्टको साइजै ठुलो सानो भयो। एउटा डिफ्रेन्सेस यहाँ यो आयो है, मोल्डको डाइमेन्सन र भोल्युम फरक हुने भयो। ठिक छ यहाँसम्म? Yes, sir. Yes, sir. Yes, sir. ल अब यहाँ हेर, यो चाहिँ नि मोल्ड भयो है, यो मोल्ड भयो, यो तलको बेस प्लेट भयो। यहाँ नट बोल्ट गरेर यसलाई अड्काएको छ। यो बेस प्लेट छुट्टै, यो मोल्ड छुट्टै हुन्छ। यो मोल्ड चाहिँ नि तल र माथिबाट हलो हुने हो है। यो चाहिँ नि छुट्टै, यो छुट्टै, यो छुट्टै हुन्छ। यहाँ नट बोल्ट गरेछ। अनि यहाँ हेर, यहाँ थ्रेडदेखि यहाँ देखिएको छ है, यहाँ एउटा जोइन्टको लागि। यहाँ जस्तो कि हामीले कोर कटरमा माथिबाट 25 मिलिमिटरको डली राख्छौँ भनेर याद छ? Yes, sir. Yes. डली भने माथिबाट र्यामरले ठोक्दाखेरि त्यो कोर कटरको सेप नबिग्रियोस् र कोर कटरमा फुल भोल्युमको सोइल स्याम्पल आओस् भनेर हामीले डली राखेका थियौँ। हो, त्यो डली पनि यस्तै गरेर मिलाएर यस्तै चाहिँ नि जोइन्ट थियो। यो पनि डली जस्तै हो, तर यो अलि अल्को हुन्छ। यो डली 25 थियो भने यो 60 हुन्छ, यो 6 सेन्टिमिटर हुन्छ। यो चाहिँ नि यहाँ माथि ठ्याक्कै हाल्नु मिल्छ, अनि यो नट बोल्ट यहाँ यो नट बोल्टमा कस्नु मिल्छ है। यसलाई हामी कलर भन्छौँ। यो मोल्ड भयो, यो बेस प्लेट भयो, यसलाई हामी र्यामर भन्छौँ। यो धुर्मुस भयो, र्यामर भयो। बुझ्यो? Yes, sir. हेर, अब र्यामरको यो ह्यान्डल भयो, यहाँ समात्ने भयो, यो मान्छेले समातेको छ। हेर, यहाँ भित्र रड छ। यो रड चाहिँ नि तलसम्म जाने भयो। यहाँ तल यसलाई हामी ट्याम्पिङ फुट अथवा चाहिँ नि ट्याम्पिङ एरिया भन्छौँ। यो पनि गोलो छ, तर यसको डायामिटर र यसको डायामिटर, यो रडको डायामिटर फरक छ। यो अलिकति, यो जति देखाएको छ त्यति मात्रै छ यो है। त्यसपछि सानो डायामिटरको यो रड छ। यो सानो डायामिटरको रडले यसलाई यो जोइन गरेको छ। यो अलिक ठुलो छ भनेपछि यसको डायामिटर चाहिँ नि 50 मिलिमिटरको हुन्छ, 5 सेन्टिमिटरको हुन्छ। यो मोल्डको चाहिँ नि 10, सानो मोल्डको 10 हुन्छ, ठुलो मोल्डको 15 हुन्छ डायामिटर इन्टरनल। यसको चाहिँ नि कति हुन्छ त? 5 सेन्टिमिटर मात्रै हुन्छ। बुझ्यो? Yes, sir. हो, अब हेर यहाँ अब प्र्याक्टिकल कसरी गर्ने ध्यान भयो। प्र्याक्टिकल हामी कसरी गर्छौँ त भन्दाखेरि, अब माटोलाई हामीले स्याम्पल लिने है, स्याम्पल लिने। स्याम्पल अब फाइन सोइल हो कि कोर्स सोइल हो? कोर्स सोइल छ भने अलिक धेरै लिनु पर्यो, फाइन सोइल छ भने अलिक थोरै लिए पनि हुन्छ। अनि त्यसमा पानी हालेर हातले पिठो मुछाए जस्तो राम्रोसँग युनिफर्मली मुछ्ने। अब कोर्स सोइल छ भने पानी थोरै हाले पनि मुछिन्छ, धुलो माटो धेरै छ, फाइन सोइल धेरै छ भने पानी धेरै चाहिन्छ। भनेपछि हामी सुरु गर्छौँ। अब पानी नापेर हाले पनि हुन्छ, ननापिकन हाले पनि हुन्छ, केही फरक पर्दैन है। पछि हामी त्यो कति पानी छ भनेर निकाल्नै पर्ने हुन्छ। अब 4-5% हामी सुरु गर्छौँ। 4-5% पानी हामी लगभग हाल्छौँ, थोरै पानीबाट सुरु गर्छौँ कोर्स सोइलमा। अनि 7-8% पानीबाट हामी चाहिँ नि नर्मली फाइन सोइलमा अलि धेरै पानी हालेर सुरु गर्छौँ। हामी पानी हालेर राम्रोसँग माटोलाई मुछ्ने टेबलमा। सक्छ है? एउटा ट्रेमा लिएर माटोलाई मुछ्ने सक्छ? Yes, sir. Yes, sir. त्यो माटोलाई मुछिसकेपछि र यो जुन छ यो मोल्ड, यो मोल्डलाई जोख्ने। मोल्डलाई मात्रै जोखे मात्रै पनि हुन्छ, बेस प्लेट नलिकन जोखे पनि हुन्छ। कोहीले बेस प्लेट र मोल्डलाई जोख्ने गरे हुन्छ। अब हामी यदि सुरुमा मोल्डलाई मात्रै जोख्ने हो भने प्रत्येकचोटि मोल्डलाई मात्रै जोख्ने होइन। हामीले सुरुमा मोल्ड र बेस प्लेटलाई जोखेका छौँ भने जहिले पनि बेस प्लेटलाई राखेर जोख्नुपर्ने हुन्छ है। अब सजिलो चाहिँ नि बेस प्लेट नराखिकन जोखे पनि सजिलो हुन्छ। हाम्रो गडबडी हुने चान्सेस पनि धेरै घट्छ, एरर हाम्रो मिनिमाइज हुन्छ। ल, त्यति भइसकेपछि अब यो मोल्डको भित्रपट्टिको इन्टरनल सर्फेसमा ऑइलिङ गर्ने है, ऑइलहरू दल्दिने, ग्रीस अथवा ऑइल दल्दिने। दलिसकेपछि अब यो मोल्डलाई यो बेस प्लेटमा राखेर यहाँ नट बोल्ट गरिदिने, कस्दिने, राम्रोसँग कस्दिने। यहाँ कसिसकेको छ। कसिसकेपछि अनि यहाँ माटो, मुछेको माटो हाल्ने। कति हाल्ने त? आधी हाल्ने, आधी माटो हाल्ने है।
आदि माटो हालेपछि यो र्यामर यसरी राख्ने अरे यहाँ भित्र छिराउने यो मान्छेले हालेछ यहाँ र्यामर है मोल्डभित्र माटो हालेछ यसरी हाल्ने अब यहाँ तल चाहिँ नि एउटा मान्छेले र्यामरलाई समात्ने है दुईटा हातले समात्ने तल यहाँनिर अर्को मान्छेले यो ह्यान्डल मात्रै समात्ने मोल्डलाई नसमात्ने ह्यान्डल मात्रै समात्ने है एउटाले ह्यान्डल समात्ने अर्कोले तल र्यामर समात्ने हेर अब एकचोटि र्यामर माथि आउँदाखेरि यो माथि ल्याउने है अब यो यहाँनिर चाहिँ नि सानो पल छ यो रड मात्रै छिर्छ यो ठुलो एरिया छ यसको तलको यो बटम यो माथिबाट फुत्किँदैन यहाँ ठोकिन्छ माथि आउँदैन यो है त्यसकारण यसलाई माथि तान्ने यसलाई छोडिदिने माथि तान्ने छोडिदिने भनेपछि माथिबाट फ्री फल गराइदिने अनि यसले 5 सेन्टिमिटरको एरियालाई थिच्छ कम्प्याक्सन गर्छ अनि कन्टिन्युअस के गर्नु पर्यो त भन्दा तलको मान्छेले यहाँ जहाँ समातेको छ उसले यसलाई सारी राख्नु पर्यो दुईटा हातले समातेर सारी राख्ने यसले माथिले उचाल्ने छोड्ने गरिराख्ने यसरी हामीले सबै ठाउँमा चाहिँ नि पर्ने गरेर कम्प्याक्सन गर्ने माटोले खाद्ने धुर्मुसले बुझ्यो र्यामरले खाद्ने बुझ्यो हो अब यसरी कतिचोटि खान्ने त भन्दा 25 चोटि खाने 25 चोटि गर्ने है काउन्ट गर्नुपर्छ 25 चोटि गर्ने 25 चोटि गर्दाखेरि अनि यो झिक्ने यो र्यामर झिकिसकेपछि त्यहाँ तल माटो खाँदिएको हुन्छ माटो खाँदिँदाखेरि लगभग अब 1/3 भरिन्छ यो मोल्डको हामीले पहिला आधी हालेको थियौँ खाँदिएर 1/3 जति हुन्छ 1/3 जति हुन्छ हुन त हुन्छ तर तिमीहरूले कसरी खाँनु पर्यो त भन्दाखेरि तल 25 चोटि खाँदिसकेपछि यो र्यामर झिकेर हेर्दाखेरि सम्म हुनु पर्यो एकतिर अल्को एकतिर होचो हुनु भएन एकतिर अल्को एकतिर होचो हुने भनेको एकतिर धेरै ठोक्यो एकतिर थोरै पर्यो भने सार्नलाई मिलेन भने सबै ठाउँमा युनिफर्मली डिस्ट्रिब्युट भएन तिम्रो इनर्जी भने एकतिर खाल्टो एकतिर अल्को हुन्छ त्यस्तो गर्नु भएन है होरिजेन्टल सर्फेस अलमोस्ट आउनु पर्यो है त्यसरी चाहिँ तिमीले यो तल समात्नेले सारी राख्नु पर्यो अनि माथि यो तान्नेले पनि पुरै तान्नु पर्यो आधी तानेर छोड्नु भएन आधी तान्यो भने पुरै इनर्जी आउँदैन है माथि सबैचोटि माथि पुरै तानेर फ्री फल गर्ने फेरि माथिबाट घचाड्ने होइन माथिबाट घचाडे पनि बढी इनर्जी लाग्छ त्यसो पनि गर्ने माथिबाट घचाड्ने पनि होइन पुरै नतान्ने पनि होइन यसरी इनर्जी लगाएर खाने भनेपछि एक लेयरमा कतिचोटि खाने त कतिचोटि खै कोही पनि छैन क्या यहाँ कतिचोटि ठोक्ने भने हामीले 25 चोटि ठोक्ने भनेको है भनेपछि एकचोटि ठोक्दाखेरि 1/3 भर्यो अब यहाँ 25 चोटि ठोक्या हो है त्यसपछि यो हामीले र्यामर झिकिसकेका छौँ त्यसपछि यो तलको अलमोस्ट होरिजेन्टल सर्फेस छ त्यहाँ एउटा चक्कु लिएर अलिकति स्क्रैचिङ गरिदिने रफ बनाउने अब चिल्लो भइसकेको हुन्छ त्यहाँ अलिकति रफ गराउनु अब अर्को लेयर माटो हाल्छौँ हामी जसको लागि बन्डिङ गर्नको लागि अल्को होचो पार्नको लागि स्क्रैच गरिदिने स्क्रैच गरिसकेपछि माटो हालेर टन्ने माटो हाल्ने अब टन्ने हालेर फेरि यो र्यामरले 25 चोटि इभनली सबै ठाउँमा बराबर हुने गरेर ठोक्ने 25 चोटि ठोक्ने 25 चोटि ठोकिसकेपछि यो र्यामरको के अरे मोल्डको अलमोस्ट 2/3 भरिन्छ बुझ्यो सर हो अब हामीले यसलाई टन्नै भर्नु पर्यो हो टन्नै भर्दाखेरि अब चाहिँ नि यहाँ अब 2/3 त भर्यो अब टन्ने माटो हालेर त फेरि यो टन्ने हुँदैन अघि नै टन्ने हालेर ठोक्दाखेरि 2/3 भरिएको अब त्यसपछि यो कलरलाई यहाँ हालेर फिट गर्ने कलरलाई हालेर यहाँ फिट गर्ने अनि यो कलरको माथिसम्मै माटो हाल्ने अनि फेरि 25 चोटि ठोक्ने बुझ्यो यस सर भनेपछि अब यहाँ कतिचोटि ठोक्ने रहेछ त भन्दा 3 लेयरमा कम्प्याक्सन गर्ने प्रत्येक लेयरमा कतिचोटि ठोक्ने 25 चोटि ठोक्ने ल हेर यहाँ नम्बर अफ लेयर 3 सानोमा है सानो मोल्डमा फाइन सोइलमा नम्बर अफ लेयर 3 अनि फेरि नम्बर अफ ब्लोज प्रत्येक लेयरमा पर लेयर 25 भयो है अब चाहिँ नि यो र्यामरको वेट
र यसको हाइट कति छ त, कति हाइटबाट फ्री फल हुन्छ त भन्दा 310 मिलिमिटर भने झन्झनै 1 फिट है। यो चाहिँ नि 12 इन्च 310 मिलिमिटरबाट खस्छ र त्यसको चाहिँ नि र्यामरको वेट कति छ त, एक्चुअली भन्दाखेरि 2.59 केजी हो, तर 2.6 भन्ने चलन छ। 2.59 केजीले हामीले त्यति वेटको र्यामरले 310 मिलिमिटर हाइटबाट फ्री फल गराएर प्रत्येक लेयरमा 25 चोटि ठोक्ने र 3 लेयरमा ठोकेर हामी कम्प्याक्सन गर्छौं। बुझ्यो? Yes, sir. सबैले बुझ्यो? ल अब कोर्स सोइल हो भने मोल ठुलो छ है, मोल ठुलो छ, माटो धेरै छ भनेपछि सानो मोल्डमा है, सानो मोल्डमा यो सानो मोल्डमा मैले 25 चोटि ठोक्दाखेरि एक लेयरमा है 25 चोटि ठोक्दाखेरि यो माटो प्रत्येक माटोले जति एनर्जी पाएको थियो ठुलो मोल्डमा पनि मैले 25 चोटि ठोके भने उति नै एनर्जी प्रत्येक सोइलले पाउँछ त, सलिडले प्रत्येक ठाउँमा उति एनर्जी पाउँछ? मैले के भने सानो मोल्ड लिँदाखेरि मैले 25 चोटि ठोकेँ, 25 चोटि ठोक्दाखेरि प्रत्येक ठाउँमा जति जति खादिन्थ्यो, अब ठुलो मोल्ड लिए भने त्यो ठुलो मोल्डमा पनि 25 चोटि ठोक्यो भने सबै ठाउँमा अघि जति खादिन्छ भनेको? खादिन्न सर, धेरै गर्नुपर्छ। खादिन्न सर त्यसरी। खादिन्न है, किनभने सबै ठाउँमा एनर्जी पाउँदैन। त्यो भएको हुनाले अब स्याम्पल धेरै भएपछि साइज ठुलो भयो भने अघिको जति नै सानो मोल्डमा 25 चोटि ठोक्दाखेरि जति खादिन्थ्यो त्यति नै खादिनको लागि मैले 25 चोटि भन्दा बढी ठोक्नुपर्छ है। त्यसकारण कति ठोक्नुपर्छ त अब र मैले 56 चोटि ठोक्नु पर्यो। 3 लेयरमै ठोक्ने 310 सेम है, सेम हाइटबाट, सेम र्यामर, र्यामरको हाइट पनि त्यही छ, वेट पनि त्यही छ, नम्बर अफ लेयर पनि त्यही छ, मात्र मैले के गर्ने रहेछु त भन्दा 56 चोटि ठोक्ने रहेछु एक लेयरमा। अघि न 25 चोटि ठोकेको थियो भने अब 56 चोटि ठोक्ने रहेछ भनेपछि अब कोर्स सोइल र फाइन सोइल दुईटैमा गर्ने प्रोसेस सेम हो। अब यहाँ ठुलो मोल्ड ल्याएर अब प्रत्येक लेयरमा हामी 56 चोटि ठोक्नु पर्ने रहेछ। बुझ्यो? यस सर। ल यति भइसकेपछि यो दुईटाको डिफरेन्स थाहा भयो, अब गर्ने प्रोसेस त सेम भयो है, कसरी गर्ने त है त भनिसकेपछि अब यति भइसकेपछि यहाँ अब यो भरिसक्यो, 3 लेयरमा खादिसकेपछि यो कलरलाई फेरि यहाँबाट झिकिसकेपछि अब यहाँ मोल्ड भन्दा माथिसम्म माटो हुन्छ नर्मल्ली। यदि माथिसम्म माटो भएन भने यो मोल्ड माटोले भरिएन भने त त्यो चाहिँ नि हामीले रिजेक्ट गर्नु पर्यो, भएन त्यो है, माटो भरिएन भने त त्यो अब माटोको भोल्युम हामी थाहा पाउन सक्दैनौँ। त्यो भएको हुनाले त्यसलाई रिजेक्ट गर्नु पर्यो। नर्मल्ली हाम्रो मोल्डको हाइट भन्दा माथिसम्म माटो हुन्छ, यसलाई कलरलाई झिकिसकेपछि अनि चक्कुले बढी भएको माटो काटेर यसरी सम्म पार्ने, बढी भएको काटो फालिदिने काटेर। त्यसपछि यो नट बोल्ट खोलेर फेरि यो बेस प्लेटलाई पनि झिक्ने अनि यो मोल्ड मात्रै बाँकी रहन्छ। अनि यसलाई वरपर माटो लाएको छ भने रुमालले पुछेर मोल्डको बाहिर लाया हुन्छ, हिलो लाया हुनसक्छ, त्यसलाई पुछेर यसलाई लगाएर जोक्ने। सक्छ यति गर्न? सक्छ है। यति गरिसकेपछि यो मोल्डको माथिबाट पनि माटो देखिन्छ, तलबाट पनि माटो देखिन्छ, बेस प्लेट झिकिसकेका छौ, तल र माथि दुवैतिर माटो देखिन्छ। अब यो माटोमा कति पानी छ त, कति वाटर कन्टेन्ट छ भनेर हामीले पत्ता लगाउनु पर्यो। त्यसको लागि एउटा सानो क्यान लिने, एउटा कन्टेनर लिने, त्यसको खाली मास लिने, एम्टी मास लिने, अनि त्यसमा हामीले 3टा लेयरमा माटो यहाँ खाँदैछौँ, कम्प्याक्सन 3टा लेयरमा गरेछौँ। 3टै लेयरबाट अलिअलि माटो लिएर त्यो कन्टेनरमा हाल्ने, यहाँ माथिबाट अलिकति माटो कोतारेर हालिदिने, तलपट्टिबाट पनि अलिकति माटो कोतारेर हालिदिने त्यही कन्टेनरमा। अनि यो र्यामरले यसलाई ठोक्ने अनि यो माटो तलबाट फुस्किन्छ, निक्लिसकेपछि बिचको पनि अलिकति माटो झिकेर यो अघि कन्टेनरमा हालिदिने। 3टैको अलिअलि थोरै हालेर 20-25 ग्राम 50 ग्राम जति बनाउने अनि त्यसलाई लगभग त्यति बनाएर जोखेर ओभनमा हालिदिने। हालिसकेपछि भोलिपल्ट गरेर जोक्यो भने त्यसको वाटर कन्टेन्ट आउँछ। बुझ्यौ? यस सर। यहाँसम्म बुझ्यो सबैले?
Yes, Yes, sir. sir. ल भनेपछि अब यहाँ के हुन्छ भन्दाखेरि अब हामीले बुझ्नुपर्छ है। अब के हुन्छ भन्दाखेरि यहाँनिर अब यो सलिड पार्टिकलहरू छ, हामीले त अलमोस्ट ड्राई सोइलमा एयर भोइड मात्रै भएको सोइलमा कम्प्याक्सन गर्छौँ, थोरै पानी भएको सोइलमा मात्रै गर्छौँ भनेका छौँ र कम्प्याक्सन गर्दा पानी हामीले थप्छौँ भनेका छौँ। त्यसकारण अब मैले कम्प्याक्सन गर्दाखेरि यहाँ के हुन्छ त, सलिड पार्टिकलहरूको बिचमा मुभमेन्ट हुन्छ। मैले ठोकेको इनर्जीले यो पार्टिकल तल आउला, तल सर्न खोज्छ, घचाडिन्छ। मैले चाहिँ नि यो पार्टिकलमा पर्ने गरेर ठोक्यो भने यो तल आउँछ। तल आउँदाखेरि यसको र यसको बिचमा यहाँ फ्रिक्सन हुन्छ, कन्ट्याक्ट सर्फेसमा यो फ्रिक्सन हुन्छ है। हो, यो फ्रिक्सन भएपछि जति जानुपर्ने त्यति जाँदैन। मैले हालेको पानीले यहाँ बिचमा जुन फ्रिक्सन आउँछ त्यो फ्रिक्सनलाई यसले घटाइदिन्छ है, घटाउँछ, अनि यो तलतिर मुभमेन्ट हुन्छ है। त्यसकारण हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अब मैले के गर्ने त भन्दाखेरि यो माटो निकालिसकेको छ, यो निक्लिसकेको माटोलाई फुटाउने, अब बाँकी भएको अघि टेबलमा मुछेको माटो बाँकी छ, त्यसमा यसलाई मिसाउने, त्यसमा अब अलिकति थोरै पानी हालेर फेरि राम्रोसँग मुछ्ने। बुझ्यौ? बुझौँ सर। हो, त्यसपछि फेरि यसलाई अघि जस्तै 3 चोटि 25-25 चोटि ठोकेर, अथवा ठुलो मोल्ड छ भने 56-56 चोटि ठोकेर कम्प्याक्सन गर्ने। गरिसकेपछि हेर, एउटा मैले यहाँ टेबल बनाएको छु। यो टेबल तिमीहरूले अब हेर्नु पर्यो है, कसरी गर्ने भन्ने कुराहरू त्यहाँ मैले स्टेप लेखिदिएको छु। यहाँ के छ भन्दाखेरि मास अफ है मोल्ड और बेस प्लेट भनेको छ। बेस प्लेट नलिकन गरे पनि मिल्छ भने मैले अघि नै बेस प्लेट लिएर गरे पनि मिल्छ भने थिएँ। तर बेस प्लेट लिएर गर्दाखेरि चाहिँ नि समस्या के हुन्छ त भन्दाखेरि यहाँ यो बेस प्लेटमा धेरै माटोहरू अड्किन सक्छ, त्यो मैले पुस्नलाई गाह्रो हुनसक्छ, झन्झट हुन्छ। त्यसकारण बेस प्लेट नलिकन गरे पनि सजिलो हुन्छ है, पुस्न पनि कम पुसे पुग्छ। त्यसकारण अब बेस प्लेट लिएर गर्ने पनि चलन छ, जसरी लिएर गरे पनि गर्न मिल्छ। भनेपछि अब तिमीले बेस प्लेट नलिकन गरेका छौ अथवा बेस प्लेट लिएर गरेका छौ भने पहिला इम्टी मास जोखाएका छौ, अनि माटो खाँदेर जोखाएका छौ। यो दुईटाको डिफरेन्सबाट मोल्डमा भएको माटोको मास आयो है। यो मोल्डमा कति माटो छ त भन्ने कुरा आयो। अब यहाँ कति माटो छ भन्ने कुरा तिमीलाई आयो। यो मोल्डको डायामिटर र हाइट तिमीले नाप्छौ भन्ने क्यालिपरले नापिसकेपछि यसको भोल्युम आउँछ। भनेपछि यो सोइलको भोल्युम र यो सोइलको मास आयो भनेपछि यो सोइलको डेन्सिटी आउने भयो। बुझ्यौ? बुझ्छौ? बुझौँ सर। भनेपछि यहाँ अब डेन्सिटी आयो। डेन्सिटी भनेको यो मास बाई भोल्युम भयो। 3 भनेको मास भयो है, यो 3 मा मास छ है, मास बाई भोल्युम भयो। अब त्यसपछि कन्टेनर राख्यो तिमीले वाटर कन्टेन्टको लागि, वाटर कन्टेन्टको यो फर्मुलाबाट वाटर कन्टेन्ट आउने भयो, वाटर कन्टेन्ट पनि आयो। तिमीलाई के थाहा छ त भन्दा अब यो फर्मुलाबाट डेन्सिटी आइसक्यो, वाटर कन्टेन्ट पनि आइसक्यो भने त्यसको ड्राई डेन्सिटी कति हुन्छ भनेर निकाल्न यो फर्मुला मैले डिराइभ गरेको छ, याद छ? यति चिसो माटो, यति डेन्सिटी भएको चिसो माटोलाई सुक्खा पार्यो भने यति ड्राई डेन्सिटी हुन्छ भनेर यो फर्मुलाबाट आउने भयो। भनेपछि ड्राई डेन्सिटी आयो, एउटा स्याम्पलको ड्राई डेन्सिटी यति आयो। आइसकेपछि के गर्ने त भन्दाखेरि त्यो माटोमा अब फेरि हामीले अलिकति पानी हालेर मुछेर फेरि ठोक्यौँ। कसरी ठोक्यौँ त? फेरि अघि जस्तै गरेर ठोक्यौँ, सेम टु सेम प्रोसेस यहाँ गऱ्यौँ, 3टा लेयरमा गऱ्यौँ, ठोक्यौँ। ठोकिसकेपछि बढी भएको काटेर फाल्यौँ, फेरि यसलाई जोख्यौँ। जोख्दाखेरि अब यहाँ मोल्डमा कति माटो छ त यो हामी हेरौँ। फर्स्ट स्याम्पलमा M1 थियो भने अब सेकेन्ड स्याम्पलमा M2 आयो है। अब M1 फर्स्ट स्याम्पलमा पानी धेरै छ कि सेकेन्ड स्याम्पलमा पानी धेरै छ त? पहिलोचोटि खाँदाखेरि यो माटोमा धेरै पानी छ कि दोस्रोचोटि खाँदाखेरि यसमा धेरै पानी छ? भन त। हेलो, सुनिरहेछौ? यसो सुन्दैछ।
कुनमा पानी धेरै हुन्छ? फर्स्ट चोटिको कम्प्याक्सन गर्दा पानी धेरै हुन्छ कि माटोमा सेकेन्ड चोटिमा पानी धेरै हुन्छ? फर्स्ट चोटिकोमा सर। फर्स्ट चोटिमा मैले 3 लेयरमा कम्प्याक्सन गरेँ, पानी हालेर मुछेर कम्प्याक्सन गरेँ, अनि यसको चाहिँ नि मास लिएँ, डेन्सिटी निकालेँ, अनि 3टै लेयरको वाटर कन्टेन्टको लागि स्याम्पल लिएर ओभनमा राखिदिएँ। त्यसपछि यो माटोलाई फुटाएर अनि टेबलमा बाँकी भएको माटो पनि मिसाएर फेरि पानी थपेर मुछेँ भने मैले मुछिसकेपछि फेरि 3 लेयरमा खाँदेँ भने अब यो खाँदेको माटोमा यसमा पानी धेरै छ कि पहिलोचोटिमा पानी धेरै छ? दोस्रो सर। सेकेन्ड चोटिकोमा बुझ्नु न? सर त्यो खादिसकेपछिकोमा सर। सेकेन्डकोमा सर, सेकेन्डकोमा। सेकेन्डकोमा मैले पानी थपेर मुछेको छ भने त्यसमा पानी बढी हुने भयो नेचुरली। भनिसकेपछि अब यहाँ पानी थपेर मुछिसकेपछि यहाँ खाँदेपछि यसलाई मैले जोखेँ भनेपछि यो मोलमा कति माटो छ त भने त्यो M2 भयो। M2 भयो। यहाँ अब हामीले प्र्याक्टिकल गर्दाखेरि मैले अब आफै गर्दाखेरि थाहा पाइहाल्छ होइन। प्र्याक्टिकल गर्दाखेरि के भेटाउँछ त भन्दा त्यही एउटै मोलमा पहिला फर्स्ट चोटि गर्दाखेरि त्यही 3टा लेयरमा 25-25 चोटि ठोकेर गर्दाखेरि M1 मास आयो भने दोस्रो चोटिमा M2 अर्कै मास आउँछ त्यसमा है। त्यहाँ माटो धेरै अटाउँछ कि थोरै अटाउँछ त भन्दा M1 भन्दा M2 धेरै हुन्छ। त्यही मोलमा माटोको मास चाहिँ नि अब धेरै आयो भनेपछि त्यहाँ धेरै माटो अटायो। किन धेरै माटो अटायो त भन्दाखेरि मैले हालेको पानी थपेछु बढी, मैले त्यो थपेको पानीले पहिलो स्याम्पलमा भन्दा दोस्रो स्याम्पलमा यहाँ जुन फ्रिक्सन फोर्स छ त्यसलाई घटाइदिन्छ। मैले हालेको पानीले यो सर्फेसमा कन्ट्याक्ट एरियामा पार्टिकलहरूको बीचमा जुन कन्ट्याक्ट सर्फेस छ त्यहाँ लुब्रिकेटिङ गरिदिन्छ, पानीले चिप्लाइदिन्छ, मतलब फ्रिक्सन घटाइदिन्छ, जसले गर्दा सलिडहरू अलि मोर इजिली मुभमेन्ट गर्न सक्छ। भनेपछि अघिनको जति नै मैले फोर्स लगाए पनि अघिनो फ्रिक्सन धेरै थियो, थोरै मुभमेन्ट गर्थ्यो भने अहिले फ्रिक्सन अलिकति घट्यो, पानीले गर्दा लुब्रिकेटिङ गर्यो, जसले गर्दा त्यहाँ धेरै मुभमेन्ट गर्यो अनि त्यहाँ धेरै माटो अटायो, जसले गर्दा त्यही मोल्डमा धेरै माटो अटाउँछ। बुझ्यौ? भने मतलब के हो त सेकेन्ड चोटिमा कम्प्याक्सन बढ्यो, त्यो मोल्डमा धेरै माटो अटायो भनेपछि अब त्यो माटोको डेन्सिटी पनि बढ्यो। किन भन्दाखेरि तिम्रो त्यहाँ चाहिँ नि भोल्युम त मोलको बराबर छ, त्यो माटोको भोल्युम त बराबर छ, माटो मोलमा धेरै अटायो, मास धेरै भयो, भोल्युम त कन्स्ट्यान्ट छ भनेपछि डेन्सिटी पनि बढ्यो। अब अघि जस्तै 3टै लेयरको अलिअलि चाहिँ नि माटो लिएर एउटा फेरि कन्टेनरमा राखेर ओभनमा राख जोखेर त्यसले फेरि वाटर कन्टेन्ट दिन्छ अनि दोस्रो स्याम्पलको पनि ड्राई डेन्सिटी हामी निकाल्न सक्छौँ अघिनको फर्मुलाबाट। यो फर्मुलाबाट त्यसको पनि डेन्सिटी निकाल्न सक्छौँ। त्यति गरिसकेपछि त्यो माटोलाई फेरि हामीले निकाल्ने, यसलाई फेरि निकाल्ने, निक्लिसक्यो होइन, 3टै लेयरको राख्दाखेरि त यो निक्लिसक्यो, यसलाई फेरि फुटाउने अनि टेबलमा भएको माटोमा मिसाउने, फेरि पानी थप्ने, फेरि 3 लेयरमा कम्प्याक्सन गर्ने। यसरी गर्दाखेरि अब फेरि त्यो पानीले अझ लुब्रिकेटिङ गरिदिन्छ अनि M2 भन्दा M3 फेरि बढी आउँछ भनेपछि मोल्डमा धेरै धेरै माटो अटाउँदै जान्छ। हामीले उति नै खाँदे पनि मोल्डमा धेरै माटो अटाउँछ। किन माटो धेरै अटाउँछ त भन्दा हामीले हालेको पानीले त्यहाँ हाम्रो सलिड पार्टिकलको बीचमा हुने फ्रिक्सनलाई घटाउँदै जान्छ, जसले गर्दा मुभमेन्ट है भर्टिकल डिस्प्लेसमेन्ट इजी हुन्छ, जसले गर्दा धेरै तल तल मुभ गर्छ र धेरै माटो अटाउँछ र यसरी हाम्रो डेन्सिटी माटोको बढ्दै जान्छ। बुझ्यौ? बुझ्यो सर। यस सर। अब यसरी मैले चाहिँ नि खाँदै खाँदै जाँदा पानी हाल्दै कम्प्याक्सन गर्दै गइरहेको छु भनेपछि अब के हुने रहेछ त, खाँदाखेरि के हुने रहेछ भन्दाखेरि एक त हावाको भोल्युम घट्दै गयो, सलिड पार्टिकल नजिक नजिक गइसकेपछि हावाको भोल्युम घट्दै घट्दै गयो। अर्को के गरिरहेको छु त, एट द सेम टाइम म पानीको भोल्युम पनि बढाउँदै पानी बढी बढी थप्दै गइरहेको छु भनेपछि भोइड त एयर भोइड अटोमेटिकली घटिरहेछ, साथसाथै त्यो भएको एयर भोइडमा पनि मैले
मैले हालेको पानी कहाँ जान्छ त? त्यही भोइडमा गएर बस्छ। भनेपछि त एउटा चाहिँ नि सलिड पार्टिकलहरू सरेर एयरको भोइड घटाइरहेछ, अर्को चाहिँ नि पानीले डिस्प्लेस गरेर पनि एयरको भोइड घटिरहेछ। बुझ्यौ? यस सर। भनेपछि अब मैले हालेको पानी अब चाहिँ नि अब एयरको भोइड घट्दै घट्दै गइसकेपछि मैले पानी पनि हाल्दै गइरहेको छु भने भोइडमा अब एयरभन्दा वाटर धेरै हुन थाल्छ। वाटर थपिरहेछौँ, एयर चाहिँ नि दुई किसिमले घटिरहेछ। एउटा त हालेको पानीले डिस्प्लेस गरेर एयर घटिरहेछ, अर्को चाहिँ नि सलिड पार्टिकलहरू नजिक नजिक आएर एयर घटिरहेछ। भने एयरको भोल्युम दुईटा कारणबाट घटिरहेछ, वाटरको भोल्युम त बढिरहेछ, मैले बढाइरहेको छु। भनेपछि अब कुनै बेलामा के हुन्छ त भोइडमा एयरभन्दा पानी धेरै हुन खोज्छ है। त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि अब मैले ठोक्दाखेरि मैले यहाँ माटोलाई यहाँ र्यामरले यहाँ ठोकेँ भने र्यामरको मुनि चाहिँ नि तल खादिन्छ, तर वरिपरि चाहिँ नि पुचुक पुचुक माथि आउँछ। अघि नै चाहिँ नि अलि सुक्खा सुक्खा पानी थोरै हुँदाखेरि चाहिँ नि जहाँ थिच्यो त्यही थिचिन्छ, वरपरको केही पनि हुँदैन। तर अब पानी धेरै भएपछि हिलो हुन थालेपछि मैले थिचेको ठाउँमा चाहिँ नि तल जान्छ र वरि हो। भने मतलब के हो त भन्दाखेरि अब यो पानी धेरै भएपछि अघि नै थोरै थोरै पानी हुँदाखेरि मैले थप्दै जाँदा त्यो पानीले त्यहाँ लुब्रिकेटिङ गरिरहेको थियो, जसले गर्दा मुभमेन्ट इजी गरिरहेको थियो, फ्रिक्सनल फोर्स घटाइरहेको थियो, त्यसका कारण त्यहाँ कम्प्याक्सन इम्प्रुभ भइरहेको थियो। अब मैले अब यसरी पानी थप्दै थप्दै जाँदा पानी धेरै भइसकेपछि त्यो पानीले लुब्रिकेटिङको काम नगरिकन स्लाइडिङको काम गरिदिन्छ। त्यसकारण मैले ठोकेको ठाउँमा चाहिँ नि गाडिन्छ, तर वरपरबाट माथि पुचुक पुचुक आउँछ भने स्लाइडिङ हुन्छ, चिप्लिन्छ, सबै भनेको ठाउँमा बस्दैन। त्यसले गर्दा कम्प्याक्सन इम्प्रुभ हुँदैन, कम्प्याक्सन हुँदैन, एकतिर खादिन्छ अर्कोतिर निस्किन्छ, त्यो कम्प्याक्सन हुँदैन। त्यो भएको हुनाले कम्प्याक्सन घट्न थाल्छ। अब भनेपछि अब अघि नैको जति नै मैले ठोक्दाखेरि अब यहाँ कुनै ठाउँमा यसरी M1 भन्दा M2 धेरै, M2 भन्दा M3 धेरै, M3 भन्दा M4 धेरै हुँदै हुँदै जान्छ र कुनै बेलामा यहाँ अब घट्न थाल्छ। अब कम्प्याक्सन नभएपछि मोल्डमा थोरै माटो मात्रै अटाउँछ। अब सपोज यहाँ चाहिँ नि तिम्रो M4 छ अब है त, M4 चाहिँ नि M3 भन्दा कम हुनसक्छ। अब भने मतलब M3 कम हुने बित्तिकै के भयो त डेन्सिटी घट्यो भनेर थाहा भयो कि भएन त? अघिल्लो रिडिङ भन्दा, अघिल्लो टेस्ट भन्दा, अघिल्लो स्याम्पल भन्दा अब डेन्सिटी घट्यो भन्ने थाहा भयो कि भएन त? भयो सर। भयो, कम्प्याक्सन घट्यो भन्ने कुरा थाहा भयो। भनेपछि अब मैले हालेको पानीले उल्टो काम गर्यो, कम्प्याक्सनलाई इम्प्रुभ गरेन, त्यसले स्लाइडिङ गर्यो, त्यसकारण त्यसले नेगेटिभ रोल गर्यो। अब त्यो पानीले चाहिँ नि हाम्रो कम्प्याक्सन बढाएन भन्ने थाहा हुन्छ। अब यसरी थाहा भइसकेपछि पनि अब एकचोटि अब कहाँ गएर घट्छ थाहा छैन, M3 बाट M4 मा घट्छ कि अथवा M5 मा घट्छ कि M6 मा घट्छ थाहा छैन हामीलाई, तर घट्छ, गर्दै गएपछि घट्छ। सोइलको टाइपमा फरक पर्छ र तिमीले प्रत्येकचोटि कति पानी थपेका छौ त्यसमा पनि फरक पर्छ। तर यसरी गर्दै जाँदा कुनै बेलामा हाम्रो ठ्याक्कै अगाडिको रिडिङ भन्दा, फर्स्टको रिडिङसँग होइन अगाडिको रिडिङ भन्दा घट्छ। यसरी घटेको थाहा पाइसकेपछि पनि तिमीले एकचोटि फेरि पानी हालेर मुछेर फेरि गर्ने। घट्छ अझ पानी हालेपछि झन् घट्छ, घट्न त घट्छ, अहिले नै घटिसकेपछि अझ पानी हालेर कम्प्याक्सन घट्छ भन्ने त थाहा छ, तर पनि ग्राफ प्लट गर्नको लागि अर्को एउटा रिडिङ पनि लिनुपर्छ। घट्ने थाहा पाउँदै पनि एकचोटि पानी थपेर फेरि कम्प्याक्सन गर्ने। बुझ्यौ? यस सर। सबैले बुझ्यो कम्प्याक्सन कसरी गर्ने? बुझ्यौँ सर। ल यसरी कम्प्याक्सन गरिसकेपछि अब तिमीसँग के छ त है, वाटर कन्टेन्ट सबै स्याम्पलको छ है। भोलिपल्ट वाटर कन्टेन्ट आइसक्यो, त्यो वाटर कन्टेन्ट आइसकेपछि त्यो वाटर कन्टेन्टको हेल्पले चाहिँ नि ड्राई डेन्सिटी पनि निकाल्न सक्छौ। ड्राई डेन्सिटी यो फर्मुलाबाट निकाल्न सक्छौ। रो त त्यही दिनमा आउँछ, पहिलो दिनमै आउँछ, प्र्याक्टिकल गर्दै आउँछ। ओमेगा भोलिपल्ट आउने भएको हुनाले यो 5 वटै 6 वटै 7 वटै कतिवटा स्याम्पल गरेछौ त्यसको त्यतिवटै ओमेगा आउने भयो, त्यतिवटै रो आउने भयो। भनेपछि यो फर्मुला लगाएर प्रत्येक स्याम्पलको ड्राई डेन्सिटी पनि आउने भयो, प्रत्येक सोइलको वाटर कन्टेन्ट पनि आउने भयो। यसरी आइसकेपछि नर्मल ग्राफमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यो ग्राफ प्लट गर्ने है।
नर्मल ग्राफमा प्लट गर्ने। यतातिर चाहिँ नि मोइस्चर कन्टेन्ट अथवा वाटर कन्टेन्ट राख्ने एक्स एक्सिसमा, वाइ एक्सिसमा चाहिँ नि ड्राई डेन्सिटी प्लट गर्ने। नर्मल ग्राफमा प्लट गर्ने, सुटेबल स्केल लिएर प्लट गर्ने। सकेसम्म ग्राफमा ठुलो आओस्, सानो नबनाउने, ग्राफ जत्रो छ त्यत्रै आओस्, स्केल ठुलो लिने। लिँदाखेरि अब यसले यहाँ 4 वटा स्याम्पल गरेको छ। एउटा पोइन्ट यहाँ आयो, अर्को पोइन्ट यहाँ आयो, अर्को पोइन्ट यहाँ आयो, अर्को पोइन्ट यहाँ, 4 वटा स्याम्पल गरेको छ। 4 वटा स्याम्पलबाट पास हुने। यो कर्भ जहिले पनि प्याराबोलिक हुन्छ। त्यसकारण अब 4 वटा, 5 वटा, 6 वटा जतिवटा स्याम्पल ल्याएको छ तिमीले, प्रत्येक स्याम्पलले एउटा एउटा पोइन्ट दिन्छ। प्रत्येक स्याम्पलको ड्राई डेन्सिटी र मोइस्चर कन्टेन्टबाट एउटा एउटा पोइन्ट आउँछ। त्यो सबै पोइन्टबाट पास हुने एउटा फ्रेन्च कर्भले युनिफर्म एउटा राम्रो चाहिँ नि एउटा प्याराबोला बनाउने है। अब चाहिँ नि सबै पोइन्टबाट चाहिँ नि जान्छ भने ठिकै छ, एकदम राम्रो भयो। तर कुनै कुनै नजान पनि सक्छ। त्यस्तो भयो भने अब धेरै पोइन्ट छ भने त तिम्रो चाहिँ नि एउटा दुईटा छोड्यो भने केही फरक पर्दैन। तर अब थोरै पोइन्ट छ भने एउटा दुईटा छोड्दाखेरि फरक पर्छ। एभरेजिङ गर्ने, एउटा यसले माथि छोड्यो, एउटा तल पार्यो है। कर्भ एउटा माथिबाट गयो, एउटा तल गयो, एभरेजिङ गर्यो, दुईटा पोइन्ट चाहिँ नि कर्भमै पर्यो। यसरी एभरेजिङ गर्नु पनि सकिन्छ। सकेसम्म एउटै कर्भ चाहिँ नि सबै पोइन्टबाट जाओस्। यसरी एउटा राम्रो प्याराबोला बनाउने। त्यो प्याराबोला बनाइसकेपछि यसलाई हामी कम्प्याक्सन कर्भ भन्छौँ। यो प्याराबोलालाई कम्प्याक्सन कर्भ भन्छौँ। यसको टप पोइन्ट पत्ता लगाउने है। टप पोइन्टबाट वाइ एक्सिसतिर गयो भने यसले डेन्सिटी दिन्छ, ड्राई डेन्सिटी। त्यो ड्राई डेन्सिटीलाई हामी म्याक्सिमम ड्राई डेन्सिटी भन्छौँ। र यो एक्स एक्सिसतिर गयो भने यसले वाटर कन्टेन्ट दिन्छ। त्यो वाटर कन्टेन्टलाई हामीले अप्टिमम वाटर कन्टेन्ट अथवा अप्टिमम मोइस्चर कन्टेन्ट भन्छौँ। भनेपछि हामीले यो कम्प्याक्सन गरिसकेपछि कम्प्याक्सनको जुन टेस्ट डाटाहरू आउँछ त्यो डाटाहरूबाट चाहिँ नि ग्राफ प्लट गर्छौँ। त्यो ग्राफ प्लट गरिसकेपछि रिजल्ट आउँछ। के आउँछ त? म्याक्सिमम ड्राई डेन्सिटी र अप्टिमम ओएमसी भन्छ हामी, अप्टिमम मोइस्चर कन्टेन्ट अथवा ओडब्ल्युसी अप्टिमम वाटर कन्टेन्ट हामी निकाल्छौँ। बुझ्यो यदि? Yes, sir. Yes, sir. यो चाहिँ नि हामीले ल्याबमा गर्छौँ। कहिलेकाहीँ जाँचमा पनि डाटाहरू दिन्छ, अनि ग्राफ प्लट गर, ओएमसी निकाल, ड्राई डेन्सिटी म्याक्सिमम ड्राई डेन्सिटी निकाल भनेर सोध्नु पनि सक्छ है। भनेपछि यो प्र्याक्टिकल राम्रोसँग आफैले बुझेर गरेको छ भने जाँचमा यस्तो क्वेसन आयो भने त्यतिकै गर्न सकिन्छ है। ठुलो त्यति अप्ठ्यारो कुराहरू छैन यसमा है। डाटाहरू धेरै छ, अलिकति टाइम अथवा चाहिँ नि अलिक टिडिएस छ भन्ने मात्रै हो, तर अप्ठ्यारो चाहिँ छैन। यसरी कम्प्याक्सन कर्भ ड्र गरेर हामी कम्प्याक्सन कर्भबाट हामी रिजल्ट निकाल्न सक्छौँ। यहाँसम्म कसैलाई केही समस्या छ? ल भनौँ। छैन सर। छैन सर। छैन है। ल अब ठुलो मोल्ड लिएर गइरहेको छ भने यसरी नै गर्ने हो। ठुलो मोल्डमा प्रत्येक लेयरमा 56 चोटि ठोक्ने मात्रै हो, अरू केही पनि फरक छैन। यसरी गर्ने। र यहाँसम्म समस्या छैन भने अब हामी हेरौँ। यहाँनिर है त दुईटा यहाँ अलिकति ड्राई डेन्सिटीको फर्मुला यो हामीले पढाएको छ है। मैले अघि नै भने यो फर्मुला पनि पढाएको छ होइन? ड्राई डेन्सिटीको याद छ? छ सर। अनि ई भनेको ई इन्टु एसआर भनेको ओमेगा जी भन्ने पनि थाहा छ सबैलाई? थाहा छ कि छैन त? थाहा छ सर। छैन? थाहा छ। भनेपछि यहाँ ई को भ्यालु, यहाँ ई को ठाउँमा ओमेगा जी बाई एसआर राख्न सकिन्छ? सकिन्छ? ई को भ्यालु यति राखेँ मैले, के पनि गरेको छैन, यति राखेँ। र यदि यो इक्वेसनमा एसआर को भ्यालु 1 राखेँ भने, एसआर को भ्यालु 1 भने के सोइल स्याचुरेटेड हो? यस सर। हो। भनेपछि यो इक्वेसनमा एसआर को भ्यालु 1 राख्यो भने यो स्याचुरेटेड हुन्छ। यो ओमेगालाई ओमेगा स्याट भन्छौँ, स्याचुरेटेड वाटर कन्टेन्ट भन्छौँ हामी है। भनेपछि यो फर्मुला यस्तो आयो है, 1 प्लस ओमेगा स्याट जी भयो है, स्याचुरेटेड वाटर कन्टेन्ट भयो। यो एसआर को भ्यालु 1 राख्दाखेरि बुझ्छ यो? बुझ्छौँ सर। ल भनेपछि के हो त? यो एसआर को भ्यालु 1 राख्दाखेरि आउने ड्राई डेन्सिटी भयो। यो ड्राई डेन्सिटीको इक्वेसन हो। ड्राई डेन्सिटीको इक्वेसन यदि यहाँ एसआर को भ्यालु 1 राख्यो भने
स्याचुरेटेड हुँदाखेरिको ड्राई डेन्सिटी हो। अब सोइल स्याचुरेटेड हुँदाखेरिको ड्राई डेन्सिटी आउँछ त? Yes, sir. सोइल स्याचुरेटेड हुँदा ड्राई हुन्छ? यहाँ मैले एसआर को भ्यालु 1 राख्ने बित्तिकै यो ड्राई डेन्सिटी भने स्याचुरेटेड हुँदाखेरिको ड्राई डेन्सिटी हो। अब स्याचुरेटेड र ड्राई त एकैचोटि हुनै हुँदैन सोइल, त्यसकारण यो भ्यालुलाई हामी थ्योरेटिकल म्याक्सिमम भन्छौँ। यो म्याक्सिमम भ्यालु हो, एसआर 1 राखे पनि म्याक्सिमम आउँछ यो भ्यालु है। साथसाथै यो चाहिँ नि थ्योरेटिकल भ्यालु मात्रै हो, किन सोइल ड्राई र स्याचुरेटेड एकैचोटि हुँदैन। हुन्छ पोसिबल छैन? हुँदैन सर। छैन, यो थ्योरेटिकल पोसिबल छ, प्र्याक्टिकल पोसिबल छैन है। थ्योरेटिकल कतिखेर पोसिबल छ त? यो सोइल ड्राई पनि हुने स्याचुरेटेड पनि हुने। हो, अब यहाँ सोइलमा भोइड छैन भने, एउटा पनि भोइड छैन भने त्यसलाई ड्राई भन्न पनि मिल्यो, स्याचुरेटेड भन्न पनि मिल्यो हो। यस सर। यस सर। तर कम्प्याक्सनबाट सबै भोइड हामीले निकाल्न सक्दैनौँ है। सोइलमा त जहिले पनि भोइड हुन्छ, धेरै र थोरै भन्ने मात्रै हो। त्यसकारण यो कम्प्याक्सनबाट यो भोइड सबै निकाल्न सकिँदैन, भोइड जहिले पनि हुन्छ। त्यो भएको हुनाले यो इक्वेसनबाट आउने भ्यालु भनेको थ्योरेटिकल भ्यालु मात्रै हो, प्र्याक्टिकल्ली दिस इज नट पोसिबल। बुझ्यो है? Yes, sir. भनेपछि अब हेर, यहाँ आउने ओमेगा, यो ओमेगा 1 यो कति त? यो हेर्दै जाउँ त ल। यो कपी गरौँ हैन? यो ओमेगा 2 होला यो हैन? ओमेगा 2 भयो यो। त्यस्तै गरे यो 3 भयो, 3 भयो, यो 4 भयो हैन? यो 4 भयो। यसरी ओमेगा अब 1 2 3 4 आयो। हामीले कम्प्याक्सन गर्यो, अहिले 4 वटा स्याम्पल भनौँ नि त ल। ओमेगा 1 ओमेगा 2 ओमेगा 3 ओमेगा 4 आयो। यो ओमेगा 1 ले सोइललाई स्याचुरेट गरेछ? पहिलो स्याम्पलमा स्याचुरेट भएको छ? छैन सर। दोस्रोमा स्याचुरेट भएको छ? तेस्रोमा स्याचुरेट भएको छ? छैन। यो कुनै पनि वाटर कन्टेन्टले सोइल स्याचुरेट भएको छैन है, सोइल स्याचुरेट भएको छैन। तर मैले यसलाई स्याचुरेटेड माने भने अब यो 4 वटा स्याम्पल मध्ये कुनमा धेरै हावा छ त? भन त। पहिलो स्याम्पलमा हावा धेरै छ कि दोस्रो स्याम्पलमा हावा धेरै छ कि तेस्रोमा हावा धेरै? कुनमा एयर भोइड धेरै छ? 1 मा। 1 मा है, 1 मा। अनि त्यसपछि 2 मा 3 मा यसरी एयर भोइड घट्दै जाने हो। कम्प्याक्सन बढ्दै गएपछि एयर भोइड घट्दै जाने हो। भनेपछि यदि मैले यो वाटर कन्टेन्टले सोइललाई स्याचुरेटेड गरेछ भनेर एज्युम गरेँ भने, जुन त होइन, मैले त्यस्तो भने स्याचुरेटेड भयो भने मतलब के त? हावा छैन भनेको। भनेपछि मैले यसलाई यो वाटर कन्टेन्टले प्रत्येक स्याम्पललाई स्याचुरेट गरेछ भने मतलब के हो त भन्दा, यहाँ भएको एयरको भोल्युमलाई, एयरको मासलाई मैले नेग्लेक्ट गरे हो। यस सर। अब एयरको मासलाई नेग्लेक्ट गर्दा त केही फरक परेन, हामीले सुरुदेखि एयरको मासलाई नेग्लेक्टै गर्ने भने हो। तर यहाँ एयरको भोल्युमलाई पनि नेग्लेक्ट गर्ने कन्डिसन आयो। तर एयरको भोल्युम त नेग्लेक्ट गर्न पाइँदैन। भनेपछि अब नेग्लेक्टै गरेछ भने, प्रत्येकमा नेग्लेक्ट गरेछ भने कुनमा धेरै नेग्लेक्ट भयो त? वाटर एयरको भोल्युम भन्दा स्याम्पल 1 मा धेरै नेग्लेक्ट गर्यो। अनि फेरि त्यसपछि 2 मा अलि कम हामीले, किन प्रत्येकमा एयरको भोल्युम कम हुँदै गएको छ। त्यसकारण मैले चाहिँ नि सबभन्दा धेरै कहाँ एयरको भोल्युम नेग्लेक्ट गरे त? स्याम्पल 1 मा। त्यसपछि अलि थोरै 2 मा, अनि अलि 3, अनि अलिकति थोरै 4 मा। यसरी मैले प्रत्येकमा मैले थोरै नेग्लेक्ट गरेँ। बुझ्यौ यो? यस सर। भनेपछि अब मैले भोल्युम कम लिएँ है 1 मा,
2 मा भन्दा 1 मा कम, 3 मा भन्दा 2 मा, अनि 4 मा भन्दा 3 मा, यसरी चाहिँ नि मैले चाहिँ नि अब भोल्युम घट्दै आयो, किन भन्दा मैले एयरको भोल्युम नेग्लेक्ट गरेँ भनेपछि अब यहाँ स्याम्पल 1 मा हेर्यो भने यहाँ हेर है, अब यो इक्वेसनमा जुन वाटर कन्टेन्ट छ त्यही वाटर कन्टेन्टलाई मैले स्याचुरेटेड वाटर कन्टेन्ट भनेर माने भने ओमेगा 1, ओमेगा 2, ओमेगा 3, ओमेगा 4 लाई नै मैले स्याचुरेटेड भनेर माने भने, बुझ्यौ? अघि नै चाहिँ नि जति डेन्सिटी आछ, ड्राई डेन्सिटी जति आएको छ, अब यहाँ स्याचुरेट नहुँदाखेरि एक्चुअल यति आयो 1 + E गरेर, अथवा यो ओमेगा बाई के अरे रो बाई 1 + ओमेगा ड्राई डेन्सिटी आयो। तर मैले त्यो वाटर कन्टेन्ट स्याचुरेटेड नहुँदै पनि त्यसले स्याचुरेट गरेको छ भनेर SR1 माने भने अब मेरो ड्राई डेन्सिटी बढी आउँछ कि यो अघिनको भन्दा बढी आउँछ कि कम आउँछ त? कम। मैले भने बुझ्यो? सर हेलो हेलो, मैले भने क्वेसन बुझ्यो? सर एकचोटि फेरि भन्नु न। हेर, अघि मैले कम्प्याक्सन गरेँ, कम्प्याक्सन गर्दाखेरि पानी पनि हालेर कम्प्याक्सन गरेँ, अलिकति पानी हालेर फर्स्ट स्याम्पल कम्प्याक्सन गरेँ भनेपछि त्यहाँ भोइडमा एयर पनि थियो, वाटर पनि थियो। एयर धेरै थियो, वाटर कम थियो, हो? खै सुनेन? हेलो, कसले सोधेको? बुझ्यो तिमीहरूले? मैले भने सुनिरहेछौ? यस सर। मैले कम्प्याक्सन गर्दाखेरि पानी हालेर मुछेर फर्स्ट स्याम्पल कम्प्याक्सन गरेँ भनेपछि त्यहाँ भोइडमा हावा धेरै थियो, पानी थोरै थियो। अनि मैले अब डेन्सिटी निकाल्दाखेरि टोटल भोल्युम लिएँ, मैले टोटल भोल्युम लिएँ। एयरको भोल्युम पनि आयो, वाटरको भोल्युम पनि आयो, अथवा भोइडको भोल्युम सबै आयो, अनि फेरि त्यसपछि सलिडको भोल्युम पनि आयो। मैले डेन्सिटी निकालेँ, त्यो डेन्सिटीको मद्दत रोबाट, फेरि वाटर कन्टेन्टको हेल्पबाट, यो फर्मुलाबाट मैले रोडी निकालेँ, ड्राई डेन्सिटी आयो। अनि यो ड्राई डेन्सिटी निकाल्दाखेरि मैले टोटल भोल्युम लिएको छु। अब मैले त्यसैलाई के भनेर माने त भन्दाखेरि अब त्यहाँनिर अब अर्को कन्डिसन मैले के गरेँ त भन्दा यो वाटर कन्टेन्टले त्यहाँ स्याचुरेट गर्यो भनेर माने भनेपछि त्यहाँ हावा छैन भन्ने कन्डिसन आयो। अब मैले त्यसले स्याचुरेट गर्यो भनेपछि हावा छैन भनेपछि त्यहाँ हावाको मास, हावै छैन भने हावाको मास पनि मैले नलिने भयो, हावाको मास त मैले यसै लिन्न। अब हावाको भोल्युम पनि नलिने अवस्था आयो भनेपछि अब हावाको भोल्युम मैले नेग्लेक्ट गरिसकेपछि त एक्चुअल भोल्युम भन्दा त अब मैले अब लिने भोल्युम त कम हुने भयो। मास त मैले मासमा त मैले हावा नेग्लेक्ट गर्दाखेरि त मास त चेन्ज भएको छैन। अब मैले हावा छैन, स्याचुरेटेड छ भनिसकेपछि त भोल्युम घट्यो भनेपछि अब मैले यो स्याचुरेसन छ भनेर SR1 राखेपछि त्यो वाटर कन्टेन्टले स्याचुरेटेड नगरे पनि स्याचुरेटेड छ भनेर मानेपछि अब आउने ड्राई डेन्सिटी बढी हुँदैन? हुन्छ सर। मैले भने बुझ्यो? सबैले बुझ्यो? सबैले बुझ्यो मैले भनेको? बुझेँ सर। ल, नबुझेको सोध है आगे। भने मतलब के हो त भन्दाखेरि फर्स्ट स्याम्पलमा यो ड्राई डेन्सिटी जति आउँछ त्यो भन्दा बढी म्याक्सिमम थ्योरिटिकल ड्राई डेन्सिटी बढी आउँछ, किन भन्दा मैले त्यही वाटर कन्टेन्टले स्याचुरेट गर्यो भनेर माने। भने मतलब के हो त भन्दाखेरि त्यहाँ हावा छैन भनेर माने, हावाको भोल्युम नेग्लेक्ट गरिदिए भनेपछि यो भ्यालु यो डेन्सिटी भन्दा यो डेन्सिटी बढी आयो, त्यसकारण यसलाई थ्योरिटिकल म्याक्सिमम भ्यालु भनेको। यो थ्योरिटिकल्ली मात्रै पोसिबल छ, विच इज म्याक्सिमम, यो भन्दा बढी जान सक्दैन। त्यस्तै सेकेन्ड स्याम्पलमा पनि यहाँ ड्राई डेन्सिटी आउँछ, त्यो स्याम्पलमा पनि ओमेगा 2 ले स्याचुरेट गर्छ भनेर माने भने यहाँ पनि थ्योरिटिकल भ्यालु त्यो स्याम्पलको आउँछ, त्यसको पनि थ्योरिटिकल आउँछ, त्यसको पनि थ्योरिटिकल आउँछ। प्रत्येक स्याम्पलको थ्योरिटिकल भ्यालु म्याक्सिमम आउने भयो। तर सबै फरक छ, किन भन्दा सबैमा वाटर कन्टेन्ट फरक छ।
अब सबैमा वाटर कन्टेन्ट फरक छ, ओमेगा 2 ओमेगा 3 ओमेगा 4 सबै फरक छ भनेपछि यो सबै भ्यालुमा मैले थ्योरिटिकल म्याक्सिमम भ्यालु निकालेँ भन्दाखेरि अब यो फर्स्ट स्याम्पलमा मैले जति हावाको भोल्युम नेग्लेक्ट गरेँ, अब सेकेन्ड स्याम्पलमा हेऱ्यो भने पानी धेरै छ भनेपछि त्यहाँ हावा थोरै छ, अब त्यो भोइडमा हावा थोरै छ भनेपछि मैले नेग्लेक्ट गरेको हावाको भोल्युम कम हुने भयो। अघिनको भन्दा अब टोटल भोल्युम चाहिँ नि मैले अघिनको धेरै नेग्लेक्ट गरेँ, अब सेकेन्ड स्याम्पलमा अलि थोरै नेग्लेक्ट गरेँ। त्यसकारण फर्स्ट स्याम्पल भन्दा सेकेन्ड स्याम्पलको भोल्युम बढी आउने भयो। त्यसकारण फर्स्ट स्याम्पलको यो थ्योरिटिकल भ्यालु भन्दा सेकेन्ड स्याम्पलको थोरै आउँछ, सेकेन्ड स्याम्पलको भन्दा थर्ड स्याम्पलको थोरै आउँछ, थर्डको भन्दा फोर्थको थोरै आउँछ। बुझ्छौ यो? Yes, sir. तर प्रत्येक स्याम्पलको हेऱ्यो भने यो थ्योरिटिकल भ्यालु यो ड्राई डेन्सिटी भन्दा यो 9 को भन्दा 11 को यो स्याम्पलको पनि 11 को धेरै आउँछ, सेकेन्ड स्याम्पलको पनि 11 को धेरै आउँछ, थर्ड स्याम्पलको पनि 11 को धेरै आउँछ, फोर्थ स्याम्पलको पनि 11 को धेरै आउँछ। तर सबै स्याम्पलको हेऱ्यो भने 1 को यो थ्योरिटिकल धेरै आउँछ, 2 को अलि कम आउँछ, यो यसरी घट्दै जान्छ। किन भन्दाखेरि प्रत्येकमा हामीले नेग्लेक्ट गरेको एयरको भोल्युम कम हुँदै जान्छ। बुझ्यो? बुझेँ सर। यस सर। भनेपछि अब मैले अघिनकै ग्राफमा अब यो वाटर कन्टेन्ट र यो थ्योरिटिकल म्याक्सिमम ड्राई डेन्सिटी यो दुईटा 8 र 11 को भ्यालु प्लट गरे भने ग्राफमा है त कस्तो आउँछ त ग्राफमा? अब मैले यहाँ प्लट गरेँ भने यही ग्राफमा यतापट्टि वाटर कन्टेन्ट यतापट्टि ड्राई डेन्सिटी म्याक्सिमम थ्योरिटिकल ड्राई डेन्सिटी प्लट गरे भने अब अघिनको यो ड्राई डेन्सिटी भन्दा अब यो पोइन्ट भन्दा माथि आउँछ, यो पोइन्ट भन्दा पनि माथि आउँछ, यो पोइन्ट भन्दा पनि माथि आउँछ, यो पोइन्ट भन्दा पनि माथि, सबै बढ्छ भनेको छ। तर यो भन्दा यो कम, यो भन्दा यो कम, यो भन्दा कम हुँदै जान्छ। त्यसकारण यसको हामीले ग्राफ प्लट गर्यो भने कस्तो आउँछ त भन्दाखेरि यस्तो किसिमको कर्भ आउने भयो। अब है यस्तो किसिमको कता गयो यस्तो किसिमको देखेन त है? यस्तो किसिमको कर्भ अलि राम्रो भएन है, यो अलि अर्कै बनाउँ है। यस्तो किसिमको कर्भ बनाउँ न ल, यस्तो किसिमको कर्भ आउने भयो भन्दाखेरि अब यो पहिलो वाटर कन्टेन्ट 4.5 हुँदाखेरि थ्योरिटिकल भ्यालु यति आयो यहाँ माथि, दोस्रोको लागि यो स्याम्पलको माथि यति आयो, तेस्रोको लागि यति आयो, चौथोको लागि यति आयो। भन्दाखेरि यो सबै थ्योरिटिकल भ्यालुहरू प्लट गर्यो भने यो कर्भ भन्दा सबै माथि जान्छ, कर्भको पोइन्ट भन्दा प्रत्येक पोइन्ट भन्दा प्रत्येक स्याम्पलको माथि जान्छ र यो प्रत्येक पोइन्टबाट हामीले ग्राफ प्लट गर्यो भने एउटा स्ट्रेट लाइन आउँछ, स्ट्रेट लाइनै आउँछ। अब इरर भयो भने आउँदैन, तर हामीले यो स्ट्रेट लाइन हुने गरेर ड्र गर्ने, एप्रोक्सिमेसन गरेर एभरेजिङ गरेर स्ट्रेट लाइन ड्र गर्ने। यो लाइनमा यो कस्तो यो कर्भमा के हो त? कतिखेरको कर्भ हो त यो? कतिखेरको कर्भ हो यो? हामीले के भनेर निकाले यो कर्भमा? यो एसआर को भ्यालु कति राखेको? 1 राखेको भनेपछि स्याचुरेसन हो? कति पर्सेन्ट स्याचुरेसन? 100. एसआर को भ्यालु 1 भनेपछि 100% स्याचुरेसन हो? हो सर। त्यसकारण यो ग्राफलाई हामी के भन्छौँ त भन्दाखेरि यो ग्राफलाई 100% स्याचुरेसन लाइन भन्छौँ। 100% स्याचुरेसन लाइन भन्छौँ हामी यो ग्राफलाई है। त्यस्तै अर्को हामी हेरौँ, अर्को इक्वेसन हामीले के पनि पढाएको छौँ त भन्दाखेरि रो डी भने यस्तो पनि हुन्छ, 1 माइनस NA जी रो वाटर 1 प्लस ओमेगा जी। यो पनि मैले डेरिभेसन गरिदिएको छु, यो फर्मुला पनि हुन्छ।
है यो भनेको एयर भोइड हो है पर्सेन्टेज एयर भोइड हो एनए भनेको यदि एनए 0 भयो भने के हुन्छ एयर भोइड 0 भयो भने सोइलमा हावा छ छैन एयर भोइड एनए भनेको के त भिए बाई भी हो एनए भने के एनए भने के त भिए बाई भी अब यो एनए 0 टोटल भोल्युम त 0 हुन सक्दैन एयर भोइड 0 हुन सक्छ एनए 0 भने मतलब एयर भोइड 0 हावाको भोल्युम छैन भनेको हावाको भोल्युम छैन भने मतलब स्याचुरेटेड हो हो सर हो भनेपछि एनए 0 राख्यो भने पनि यो इक्वेसन यही आउँछ यही माथिबाट आएको जस्तै आउँछ यो इक्वेसन पनि आउँछ यो चाहिँ नि एसआर 1 राखेर स्याचुरेसन गरेर आएको भयो यो चाहिँ नि एयर हावा 0 छ भनेर आएको हावा 0 भए पनि स्याचुरेटेड हुन्छ पानी 100% भए पनि स्याचुरेटेड हुन्छ त्यसकारण इक्वेसन त एउटै आयो यो दुईटा इक्वेसन एउटै आयो एउटा स्याचुरेसन 100 गरेर एउटा एयर 0 गरेर एउटै भयो त्यसकारण यो ग्राफलाई हामी के भन्छौं त भन्दाखेरि यो ग्राफलाई 100% स्याचुरेसन लाइन अथवा 0 एयर भोइड लाइन एयर भोइड 0 भने पनि त्यही हो 0% भने पनि त्यही हो 100% स्याचुरेसन भने पनि त्यही हो बुझ्यौ त्यसकारण यो लाइनको नाम दुईटा छ 0 एयर भोइड लाइन अथवा 100% स्याचुरेसन लाइन बुझ्यो बुझे सर यस सर ल तर अब यहाँ एउटा कुरा के छ तिमीले बुझ्नुपर्ने भन्दा अलिकति यहाँ कन्फ्लिक्ट के आउँछ भन्दा ल 100% स्याचुरेसन लाइन भन्नु र 0% एयर भोइड लाइन भन्नु एउटै भयो अब 90% स्याचुरेसन लाइन भन्नु र 10% एयर भोइड लाइन भन्नु एउटै हो Yes, sir. मैले भने बुझ्यो क्वेसन 0% एयर भोइड भन्नु र 100% स्याचुरेसन भन्नु एउटै लाइन आयो अब हेरौं 20% एयर भोइड भन्नु र 80% स्याचुरेसन भन्नु एउटै हो होइन सर किन हो सर हो होइन सर किन त्यो टोटल भोल्युममा हुन्छ नि हो त्यसकारण हेर यहाँ यो कुरा तिमीले बुझ्नु पर्यो स्याचुरेसन तिम्रो ल अब 80% राख्यो 90% कति राख्ने ल कति राख्ने यो 90% राखेर गरेको छु मैले यहाँ है त 90% राख्ने हो भने यो इक्वेसन कस्तो हुन्छ यो एसआर को भ्यालु 90 राख्यो 90% राख्यो भने कति हुन्छ यो एलसीएम लियो भने माथि 0.9 अनि तल चाहिँ नि 0.9 प्लस ओमेगा जी आउँछ यस्तो आउँछ यस्तो आउने भयो है स्याचुरेसन को इक्वेसनबाट 90% राख्यो भने यस्तो आउँछ तर अब 0 एयर भोइड लाइनबाट 10% एयर भोइड भन्यो भने कति हुन्छ त यो 1 minus 0.1 भने 0.9 भयो अहिले भने बुझ्यो Yes, sir. एउटै हो त 0 एयर भोइडबाट माथि माथि 0.9 आउँछ तल 1 प्लसै आउने भयो तर स्याचुरेसनबाट तल पनि 1 को ठाउँमा 0.9 आयो फरक हो 0 एयर भोइड र 100% स्याचुरेसन भने चाहिँ नि एउटै हो एयर 0 भन्नु र स्याचुरेसन 100 भन्नु एउटै हो तर अब 20% एयर भोइड 80% स्याचुरेसन भन्नु अथवा 10% एयर भोइड 90% स्याचुरेसन भन्नु अथवा चाहिँ नि 40% एयर भोइड 60% स्याचुरेसन भन्नु एउटै होइन किन भन्दाखेरि अघि एउटाले भन्यो हैन के हो त भन्दाखेरि स्याचुरेसन र एयर भोइड को कुरो फरक छ हेर एयर भोइड चाहिँ नि विथ रेस्पेक्ट टु टोटल भोल्युम भयो
स्याचुरेसन चाहिँ नि के हो त एसआर भने के हो भोल्युम अफ वाटर बाई कति भोल्युम अफ भोइड त्यसकारण यो विथ रेस्पेक्ट टु टोटल भोल्युम हो यो चाहिँ विथ रेस्पेक्ट टु भोइडको भोल्युम हो त्यसकारण यो एउटै हुन आउँदैन त्यसकारण यहाँ इक्वेसनबाट पनि फरक आएको यति कुरा तिमीले बुझ्नुपर्छ ल केही समस्या छ बुझ्यौं सर ल अब यो प्र्याक्टिकल गरेर हेर्यो भने अप्टिमम वाटर कन्टेन्ट जुन कर्भ छ यो कर्भबाट आएको है कर्भले के दिन्छ भनेको छ मैले अघि तिमीहरूलाई म्याक्सिमम ड्राई डेन्सिटी यो कर्भको पिकले के दिन्छ त म्याक्सिमम ड्राई डेन्सिटी दिन्छ वाइ एक्सिसमा एक्स एक्सिसमा ओएमसी दिन्छ अप्टिमम मोइस्चर कन्टेन्ट दिन्छ भनेको छ हामीले निकाल्नु पर्ने यही नै हो है अब यो चाहिँ नि नर्मली डिफ्रेन्ट सोइलमा कति हुन्छ भनेर निकाल्न त ठ्याक्कै निकाल्न त प्र्याक्टिकली गर्नुपर्ने हुन्छ तर सोइलको टाइप हेरेर स्यान्ड छ भने 6 देखि 10% भित्र आउँछ यो ओएमसी सिल्ड क्ले छ भने क्लेमा सबभन्दा धेरै जति मसिनो भयो उति धेरै मुस्नलाई पानी धेरै चाहिन्छ त्यसकारण 20% सम्म आउने रहेछ क्लेमा यो अब यो बीचमा कति आउँछ त क्ले पनि कस्तो क्ले हो क्लेमा के मिसिया छ त कति मिसिया छ त भन्ने कुरामा डिपेन्ड गर्छ यो रेन्ज भित्र आउँछ अब ठ्याक्कै निकाल्न त प्र्याक्टिकल गर्नु पर्यो अदरवाइज के छ त यो चाहिँ नि हामीले रेन्ज थाहा पाउन सक्छौँ कहिलेकाहीँ के हुन्छ त अब प्लट द ग्राफ क्यालकुलेट द ओएमसी भन्यो भने ओएमसी आउँछ तिमीले यो ग्राफ प्लट गरेर ओएमसी निकाल्छौ एन्सर निकाल्छौ यति आयो भन्छौ अनि 5-7 नम्बरको नम्बर आउँछ तिमीहरूको लास्टमा सजेस्ट द टाइप अफ द सोइल भनेर 1 नम्बरको सोधे हुन्छ क्या जस्तो तिम्रो ग्राफ प्लट गरेर 15 आयो भने के भन्नु पर्यो त अब यो टेबलको आइडिया छ भने सिल्ड भन्न सक्छौ तिमी 15 आयो भने अथवा 18 आयो भने क्ले भन्न सक्छौ 1 नम्बर आउने भयो हैन सजेस्ट मात्रै गर्ने हो है 15 आएको बिकज रेन्ज इज 12 to 16 सो सोइल इज सिल्ड भन्न सक्छ तिमीहरू यसरी चाहिँ 1 नम्बर 2 नम्बर यसरी त्यो चाहिँ नि पुच्छर क्वेशनहरु आउन सक्छ त्यसरी सोधेको चाहिँ नि तिमीहरू भन्न सक्छौ यो टेबल थाहा भयो भने ल यो भयो हाम्रो स्ट्यान्डर्ड प्रोक्टर टेस्ट अब मोडिफाइड प्रोक्टर टेस्टहरु अलिकति मात्रै 5 मिनेट मैले लिएर छोडिदिन्छु है त तिमीहरूलाई मोडिफाइड प्रोक्टर टेस्ट भनेको जस्तो कि हेर तिमीहरूको चाहिँ नि अब हाइवेहरु है जस्तो पृथ्वी हाइवे हेर पृथ्वी हाइवेमा चल्ने कस्तो ठुलो ठुलो गाडीहरु आउँछ है अब तिम्रो पुल्चो क्याम्पस अगाडिको बाटो हेरे पनि त्यति ठुलो ट्रकहरु आउँछ त आउँदैन भनेपछि अब पुल्चो क्याम्पसको जति नै बलियो बाटो बनाएर पृथ्वी हाइवेमा बनायो भने त्यो बाटो टिक्छ त मैले भने बुझ्यौ तिम्रो कति ठुलो ठुलो गाडी चढ्ने त्यो बाटोमा अथवा तिम्रो एयरपोर्टमा हेर प्लेन गुड्ने रनवेमा कति लोड आउँछ त प्लेन कति ठुलो छ त्यहाँ कति मान्छे बसेको हुन्छ त्यस्तै गरेर पृथ्वी हाइवेमा गुड्ने 20-25 पाङ्ग्रा भएको ट्रकहरु हेर त्यहाँ कति लोड आउँछ तलको माटोले त्यति बाटोबाट त अलरेडी तल माटोमा त्यो लोड जान्छ अब तिम्रो पुल्चो क्याम्पसको बाटो अथवा तिम्रो चाहिँ गल्ली गल्लीको बाटो हेर त्यहाँ त्यति ठुलो ट्रक आउँदैन त्यति धेरै लोड आउँदैन भनेपछि सबै ठाउँमा माटोले उति नै धेरै लोड बोक्नु पर्छ त पर्दैन कुन चाहिँ नि क्वालिटीको लागि बनाएको त तिम्रो कुन क्वालिटीको लागि बाटो बनाउन लाग्यो त्यहाँ बाटोमा माटोलाई कति खान्नु पर्छ त माटोले कति लोड लिनुपर्छ कति स्ट्रेस लिनुपर्छ त भन्ने कुरा चाहिँ नि तिम्रो स्ट्रक्चरको टाइपमा डिपेन्ड गर्ने हो अब यो नेशनल हाइवे हो कि रिजनल हाइवे हो कि हैन अब डिस्ट्रिक्ट हाइवे हो कि रनवे हो कि यो चाहिँ नि तिम्रो क्याटेगोराइज हुनु पर्यो भनेपछि अब तिम्रो चाहिँ नि नेशनल हाइवे तिम्रो चाहिँ नि रनवे भयो भने त्यहाँ धेरै लोड आउँछ अब तिमीले पुल्चो क्याम्पसमा बनाउने बाटो जस्तै बनाइदियो भने भोलि त्यहाँ चाहिँ नि ठुलो 20 चक्की ट्रक आयो भने त भास्ने भयो त्यो त त्यसले लोड त्यो माटोले त्यति लोड लिन सक्दैन अब चाहिँ नि फेरि पृथ्वी हाइवेको जति चाहिँ नि बलियो चाहिँ नि गाडी गुड्न सक्ने जस्तै पुल्चो क्याम्पस अगाडि बाटो बनायो भने त्यो त फेरि त्यहाँ त्यत्रो गाडी कहिले पनि आउँदैन त्यति खर्च गर्नु बेकार हो फेरि त्यो भएको हुनाले अब तिम्रो धेरै हेभी प्रेसर आउँछ हेभी लोड आउँछ भने
तिमीले हेभी कम्प्याक्सन गर्नु पर्यो, थोरै थोरै लोड आउँछ भने लाइट कम्प्याक्सन गर्नु पर्यो। त्यसकारण लाइट कम्प्याक्सन गर्नु पर्यो भने स्ट्यान्डर्ड प्रोक्टर टेस्ट गर्ने र हेभी कम्प्याक्सन गर्नु पर्यो भने जस्तो नेसनल हाइवेहरू, रनवेहरू त्यस्तो ठाउँमा चाहिँ नि तिमीले मोडिफाइड प्रोक्टर टेस्ट गर्नु पर्यो। बुझ्यौ? मोडिफाइड प्रोक्टर टेस्ट र स्ट्यान्डर्ड प्रोक्टर टेस्टको डिफरेन्स बुझ्यौ? यस सर। लाइट कम्प्याक्सन र हेभी कम्प्याक्सन भन्ने बुझ्नु पर्यो। अब कसरी, अब यो त अब कति लाइट कम्प्याक्सन कसरी गर्ने भनेर बुझ्यो तिमीहरूले। त्यसमा पनि अब कोर्स सोइल छ भने ठुलो मोड लिएर गर्ने, फाइन सोइल छ भने सानो मोड लिएर गर्ने भनेर हामीले गरिसक्यौँ, पढिसक्यौँ, ग्राफ प्लट गरिसक्यौँ। अब मोडिफाइड प्रोक्टर टेस्टमा के हुन्छ भन्दाखेरि मोडिफाइड प्रोक्टर टेस्टमा पनि अघि जस्तै 20% भन्दा बढी अड्क्यो भने त्यो कोर्स सोइल भन्ने, अनिखेरि त्यसपछि अड्केन भने छिर्यो भने त्यसलाई फाइन सोइल भन्ने। अब फाइन सोइल भयो भने सानो मोड लिने, अघि जस्तै गरेर सानो मोड लिने। त्यो सानो मोड लिँदाखेरि चाहिँ तिम्रो भोल्युम 1000 भयो। अब चाहिँ नि यदि कोर्स सोइल छ भने यहाँ पनि तिम्रो ठुलो मोड लिने 2250 भोल्युम भयो। बुझ्यो? यहाँसम्म के समस्या छ सर? आज अलि बढी भयो जस्तो क्लास। है म 2 मिनेट मात्रै। यहाँसम्म के समस्या छ? छैन सर। ठुलो मोड लिने र सानो मोड लिने भन्ने कुरा हो। कोर्स छ भने ठुलो मोड लिने 2250 भोल्युम हुने भयो, अघि जस्तै फाइन छ भने सानो मोड लिने 1000 हुने भयो। ठिक छ? ठिक छ सर। ल अब यहाँ नम्बर अफ लेयर हामीले स्ट्यान्डर्ड प्रोक्टर टेस्टमा 3 लेयरमा ठोकेका थियौँ भने यहाँ 5 लेयरमा ठोक्ने। त्यहाँ 3 लेयरमा मोल भरेका थियौँ भने हामीले यहाँ 5 लेयरमा भर्ने, थोरै थोरै राखेर 5 लेयरमा खाद्ने रहेछौँ। बुझ्यौ? यस अब सर। 5 लेयरमा त्यो मोडलाई भर्ने। अब हाइट अफ फल अघि 310 थियो भने अब 450 लिने, ठुलो र्यामर, अल्को र्यामर लिने। अब 310 बाट अघि खसालेको थियो, अब 450 बाट खस्ने भयो। कतिचोटि खसाल्ने त? सानो मोलमा 25 चोटि अघि जस्तै, ठुलो मोलमा 56 चोटि गर्ने। बुझ्यो है? अब र्यामरको वेट कति लिने त भन्दा अघि 2.6 अथवा 2.59 केजी ल्याएको थियो भने अब 4.89 अथवा 4.9 केजी लिने, ठुलो र्यामर लिने। र्यामर पनि ठुलो, अल्को पनि लिने। अनि हाइट अफ फल पनि बढी भयो, मास पनि बढी भयो, अनि नम्बर अफ लेयर पनि बढी भयो। बुझ्यो यति? भने अघिको जस्तै गर्ने, ठुलो र्यामरले ठोक्ने। ठुलो र्यामरले ठोकेपछि हाइट पनि बढी हुने भयो, फ्री फलको वेट पनि बढी हुने भयो र यसलाई 5 लेयरमा ठोक्ने। अघि नै 3 लेयरमा ठोकेको थियो, यसमा 5 लेयरमा ठोक्ने। तर कतिचोटि ठोक्ने भन्ने कुरा चाहिँ नि अघि नै र अहिले सेम हो। सानो मोलमा 25 चोटि, ठुलो मोलमा 56 चोटि ठोक्ने। यसरी गरिसकेपछि मोडिफाइड प्रोक्टर टेस्ट हुन्छ। बुझ्यो? यस सर। भनेपछि अब मोडिफाइड प्रोक्टर टेस्टमा धेरै इनर्जी लगायो कि स्ट्यान्डर्ड प्रोक्टरमा धेरै इनर्जी लगायो हामीले? भन त। माटोमा कुन चाहिँ नि केसमा धेरै इनर्जी लाग्यो? खाद्यौँ, धेरै खाद्यौँ। मोडिफाइडमा किन भन्दा र्यामरको वेट पनि बढी छ, फ्री फल पनि बढी हाइटबाट खसालेको छ, साथसाथै हामीले 5 लेयरमा ठोकेको छ। अघि 3 लेयरमा ठोकेको थियो। 1 लेयरमा 25 चोटि ठोक्यो भने 3 लेयरमा 75 चोटि ठोक्यो। अहिले 5 लेयरमा ठोक्दाखेरि 25 × 5 गर्दाखेरि 125 चोटि ठोक्यो सानो मोडमा। भने इनर्जी पनि धेरै लाग्यो। भनेपछि इस मोडिफाइड प्रोक्टर टेस्टमा धेरै इनर्जी लाग्छ। त्यसकारण माटो धेरै खादिन्छ। अनि भोलिपछि साँच्चीकै धेरै लोड आयो भने पनि यसले ठेक्न सक्छ, भाँसिँदैन। त्यसकारण यसलाई हामी हेभी कम्प्याक्सन भन्छौँ। अब यहाँ कति गुणा धेरै चाहिँ नि, कति गुणा है, 1 मिनट है, कति गुणा धेरै इनर्जी लाग्छ त भन्दाखेरि फरक के हो त? एउटा वेट, र्यामरको वेट 4.989 छ, इन्टु हाइट 410 इन्टु लेयर 5 लेयर। यति चाहिँ नि
मोडिफाइडको डाटा हो भने यसलाई हामीले स्ट्यान्डर्डकोले भाग गऱ्यो भने त्यति गुणा बढी एनर्जी लाग्ने भयो। स्ट्यान्डर्डमा कति थियो वेट 2.59, ट्रिफल कति थियो 310, अनि लेयर कति थियो 3 हो भने यो कति आउँछ हेर त, यो यति गुणा हामीले बढी एनर्जी मोडिफाइड प्रक्टर टेस्टमा लगाउँछौँ। यति गुणा बढी एनर्जी लगाएर खाँदेपछि धेरै खाँदिन्छ, धेरै खाँदिसकेपछि तिम्रो अब कम्प्याक्सन धेरै हुन्छ अनि यसले धेरै लोड भोलि गएर लिन सक्छ। कति आयो यो 4.56 4.456 सम्झिनु सकिन्छ। 4.56 टाइम्स भने हामी यति गुणा एनर्जी बढी लाग्छ मोडिफाइड प्रक्टर टेस्टमा। त्यसकारण हेर स्ट्यान्डर्ड प्रक्टर टेस्ट गर्दाखेरि यो निलो ग्राफ आयो भने यसको डेन्सिटी यति आयो, म्याक्सिमम ड्राई डेन्सिटी, त्यसको ओएमसी यति आयो भने त्यही सोइलमा तिमीले मोडिफाइड प्रक्टर टेस्ट गर्ने हो भने ग्राफ माथि जान्छ। यो पहेँलो ग्राफ आयो भने ड्राई डेन्सिटी बढ्यो तर ओएमसी घट्यो। थोरै पानी हालेर नै बढी डेन्सिटी हामी एचिभ गर्न सक्छौँ। मोडिफाइड प्रक्टर्स गर्यो भने सेम सोइलमा दुईटा ग्राफ यसरी निकालेको छ। निलो चाहिँ नि स्ट्यान्डर्ड प्रक्टर टेस्टको, यसमा जुन ओएमसी र ड्राई डेन्सिटी आछ त्यो भन्दा बढी ड्राई डेन्सिटी आउँछ तर विथ लोअर भ्यालु अफ ओएमसी। यसरी हामी कम्पेरेटिभ ग्राफ एउटै सोइलको यसरी ग्राफ चाहिँ नि लेफ्टतिर, यो लेफ्टतिर वाइ एक्सिसतिर शिफ्ट हुन्छ, यो भन्दा यता शिफ्ट हुन्छ। त्यसकारण डेन्सिटी बढ्छ, माथि पनि जान्छ, लेफ्टतिर पनि जान्छ। पहेँलो ग्राफ माथि पनि शिफ्ट हुन्छ, लेफ्ट साइडमा पनि शिफ्ट हुन्छ, जसले गर्दा के हुन्छ त ओएमसी घट्छ, ड्राई डेन्सिटी बढ्छ। यसरी हामी यो कम्प्याक्सन कर्भ ओएमसी र स्ट्यान्डर्ड प्रक्टर टेस्टको के अरे स्ट्यान्डर्ड प्रक्टर टेस्ट र मोडिफाइड प्रक्टर टेस्टको कम्पेयर गर्न सक्छौँ। बुझ्यो? यस सर। ल आज यति नै गर्ने है त।